सामान्य कुरा चाहिँ काङ्ग्रेसहरू बरु मिल्लान्, 80% भाग चाहियो भन्लान्, झगडा गर्लान्, तर विभाजनकै तहसम्म चाहिँ जाँदैनन् भन्ने एउटा आम सामान्य बुझाइ त्यस्तो देखिन्छ। शेरबहादुरजीले पार्टी फोडेको होइन र? पार्टी फुटेको विगत त छ। फेरि अब शेरबहादुरजीको त्यो व्यवहार के सिद्धिसकेको छ त? शेरबहादुरजीले फेरि अरूलाई पार्टी फोडे जस्तो जे काम आफूले गर्नु त्यो काम अरूले गरेको पनि हेर्न चाहनुहुन्छ होला नि त। उहाँ यसरी आफूलाई प्रस्तुत गराउनु भएको छ। हिजो मैले पार्टी फोडेँ, उहाँले हिजोको दिनमा आफूले पार्टी फोडेको जस्टिफाइड गर्न पनि अहिले पार्टी फुटोस् भन्ने चाहना राखेर निर्णयहरू गरिरहनु भएको छ। अनि शेरबहादुर देउवा नै चाहन्छन् कि काङ्ग्रेस विभाजन होस्। एक्ज्याक्टली। टिकट वितरणमा शेरबहादुर देउवाले एकलौटी गर्छन्, त्यो पक्का देखिन्छ। यसै पनि गठबन्धन छ, त्यहाँ माथि आफ्ना मान्छेलाई ल्याउनु पर्यो, त्यहाँ भोलि आर्जु म्याडमलाई समेत सहज हुने गरी संसदीय दल निर्माण गर्नु पर्ला मेरो कुरा। र त्यो अवस्थामा शेखर कोइरालाहरू अब सहेर सायद बस्दैनन् होला। हो, तपाईँले भने त्यही हो? होइन, अब बस्नु हुँदैन भन्छु म चाहिँ। त्यसपछि गगन थापा शेखर कोइरालासँग विकल्प के रहन्छ? शेरबहादुरको दासत्व स्वीकार्ने कि या विद्रोह रोज्ने? विद्रोह रोज्ने। त्योभन्दा तेस्रो विकल्प उनीहरूसँग हुँदैन त। म देख्दिनँ। सबै मिलेर यो पार्टीलाई फेरि साझा फुलबारी बनाऊ भन्ने त्यो चेत शेरबहादुरमा आउँछ भन्ने भ्रम केहीलाई छ। कम्तीमा त्यो भ्रम आज पुरन्दन आचार्यले राख्नु भएको छैन होइन? मलाई छैन। शेरबहादुर फेरि सुध्रिलान्, सबैलाई साझा बनाउल भन्ने एउटा सामूहिकतामा जालान्, त्यो भ्रम कम्तीमा तपाईँमा छैन? मलाई छैन। शैलजाजीले कठोर डिस्कसन निकाल्नु भएको थियो कि यो मान्छेले पार्टी यसरी चाहिँ राणाहरूलाई चाहिँ बुझाउँछ, यहाँको भारदारलाई बुझाउँछ भनेर भनिरहनु हुन्थ्यो, नभनेको होइन। सुशील कोइरालाले त पार्टी एकीकरणको विरुद्धमा हुनुहुन्थ्यो उहाँ गिरिजाप्रसाद कोइरालासँग। सुशील कोइराला त्यतिखेर पार्टी एकतारै नगरौँ जुन फुटेको काङ्ग्रेस प्रजातान्त्रिक थियो त्यो मान्यता राख्नुहुन्थ्यो, त्यो भन्नुहुन्थ्यो उहाँले चाहिँ। त्यसको लागि झगडा गर्नुहुन्थ्यो गिरिजाबाबुसँग, पार्टी एकता नगरौँ शेरबहादुर देउवासँग भने। गठबन्धन चाहिँ जुन हुन्छ भनेर उनीहरूले सैद्धान्तिक सहमति गरेका छन्, यसमा फेरबदल हुन सक्छ कि सक्दैन? मलाई गठबन्धन हुन्छ भन्ने कुरामा 75% विश्वास छैन। एमाले हामीलाई हराउँछ, यसले यो पार्टी एकदम शक्तिशाली छ, केपी ओली एकदम स्टार क्याम्पेनर हो भनेर त्यो डर र त्यो त्रासमा यो गठबन्धन बनेको होइन। केपी ओलीको डर र त्रासको जगमा बनेको छ यो गठबन्धन बनेको छ। राजनीतिक विश्लेषक पुरन्दर आचार्य हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। अब निर्वाचनको मिति घोषणा भयो, अलि यो स्वाभाविकै रूपमा राजनीति गइरहेछ कि अहिले जे अब गठबन्धन भन्ने फेरि तुरुन्त निर्वाचनको मिति घोषणा भएको भोलिपल्टै सहमति गरे? डर छ राजनीतिक दललाई फेरि गडबडी भइहाल्ला भनेर हतार गरे कि यसभित्रको राजनीति के छ? होइन, अब निर्वाचन स्वाभाविक रूपमै हो होइन। निर्वाचन स्वाभाविक रूपमा संवैधानिक रूपमै ठिक ढङ्गले अब अगाडि बढ्न खोज्दैछ निर्वाचनको सन्दर्भमा चाहिँ। अब राजनीतिक दलहरूको मनोविज्ञान, तिनीहरूको मनोविश्लेषण, तिनीहरूले आफूले सोचिरहेको स्टेट अफ माइन्ड, जित र हारलाई लिएर उब्जिरहेका प्रश्नहरू, गठबन्धन हो कि गठजोड हो कि होइन, नेताहरूको बिचमा यी यावत कुराहरू चाहिँ कसरी जान्छ, के हुन्छ भन्ने चर्चा चासो अहिले देशभरि छ। एकातिर के छ भन्दाखेरि चाहिँ अब संविधानले पनि चाहिँ धेरै स्पेस दिएको छैन एक्लै चुनाव लड्न। एक्लै चुनाव लड्दाखेरि कुनै पनि पार्टीले बहुमत आउँदैन भन्ने मान्यता चाहिँ स्थापित जस्तै भएको छ। त्यो करिब त्यति धेरै चाहिँ त्यसलाई चाहिँ नकार्न सकिँदैन। तर जुन ढङ्गले नेपालको राजनीति जानुपर्ने हो, नेपालको राजनीतिमा चाहिँ नयाँमा अनुहारहरू आउनुपर्ने हो, नयाँ परिचय हुनुपर्ने हो, मुलुकको चाहिँ नयाँ चाहिँ स्वरूप चाहिँ परिवर्तन हुनुपर्ने हो, त्यो सबै सम्भावनाहरूलाई चाहिँ फेरि पनि यो निर्वाचनले केही हदसम्म ढोका खोलेको छ, केही हदसम्म चाहिँ ढोकालाई बन्द गरेको छ। जस्तो पार्टीहरू बन्द शैलीमा काम गरिरहेका छन्। मूलत अब नेपाली काङ्ग्रेस जो लोकतन्त्रको आफूलाई मसिया पनि भन्दछ, नेपालमा एकमात्र लोकतान्त्रिक पार्टी हो, यो पनि कस्तो छ भने एउटा बन्द कोठामा बसेर एकदमै चाहिँ गुफाभित्र चाहिँ निर्णय गर्ने प्रणालीमा जाँदैछ यो। अब कम्युनिस्ट पार्टीहरूको पनि त्योभन्दा पृथक छैन। अब प्रचण्डले जे भन्यो त्यही हो त्यो माओवादी केन्द्र, त्यस्तै चाहिँ ओलीजीले जे भन्नुभयो त्यही हो, यताका दिनहरूमा चाहिँ महन्त ठाकुरले जे भन्नुभयो त्यही हो, उपेन्द्र यादवले जे भन्यो त्यही हो पार्टी भएको छ। पार्टीहरू यसरी यताका दिनहरूमा के भएको छ भने व्यक्ति केन्द्रित भएको छ। व्यक्तिको निर्णय नै पार्टीको निर्णय जस्तो भएको छ। अनि ती व्यक्तिहरू चाहिँ फेरि आफैमा के छ भने अत्यन्तै चाहिँ के छ भने बिचौलियाहरूसँग, भ्रष्टहरूसँग, अनैतिकहरूसँग र समाजमा गनाएका मानिसहरूको बिचमा फसिरहेका छन् ती नेताहरू चाहिँ।
त्यसले गर्दा एकातिर राजनीतिक दलहरूसँग मान्छे निराश छन् होइन, स्वतन्त्रको खोजी गर्दैछन्। अर्कोतिर देशलाई कब्जामा, राज्य सत्तालाई कब्जामा फेरि यही राजनीतिक पार्टीहरूले राखेका छन्। त्यसै कारणले आगामी चुनावलाई लिएर कतै न कतै अन्यल पनि छ, अलिकति त्रास पनि छ। फेरि यिनीहरू आउने भए 5 वर्षको लागि भन्ने एउटा भय पनि छ। अहिले जे छन् अब निर्वाचनबाट त्यस्तो यिनीहरूको नवीकरण त होला होइन, फेरि अब अर्को 5 वर्षको लागि त्योभन्दा बढी केही हुँदैछ भनेर अपेक्षा गर्न मिल्छ यो निर्वाचनबाट? यसपालि केही चाहिँ यी बढी चाहिँ ज्यादती गरिरहेका पात्रहरू जो छन् नि नेपालको राजनीतिमा, शेरबहादुर, केपी ओली, प्रचण्ड होइन, यस्तो उपेन्द्र यादव जो अहिले चाहिँ एकदमै लास्ट भनौँ न 3 दशकदेखि झन्डै चाहिँ यही अनुहारहरू अगाडि त्यसलाई ज्यादती भन्ने शब्दै प्रयोग गर्ने हामी? ज्यादती नै भन्ने थियो। यिनीहरूले चाहिँ मुलुकलाई बन्धक राखे, हालिमुहाली गरिरहेका पात्रहरू यी हालिमुहाली मात्रै गरेनन्, यिनीहरूले मुलुकलाई बर्बादै गरे नि। त्यो भएर तपाईँले सुविचारित रूपमै ज्यादती भन्ने शब्द प्रयोग गर्नुभयो? अत्यन्तै ज्यादती। यिनीहरूले युवाहरूलाई देश बाहिर ठेले होइन, बुढाहरूलाई अलिअलि पेन्सन दिएर रिझाए, अनि आफ्नो पार्टी सत्ता र राज्य सत्तामाथि कब्जा जमाए। आफूले मात्रै कब्जा जमाएनन्, आफ्ना आशय पासे भरौटे धुपौरे श्रीमान श्रीमती भाइ भतिजाहरूको सबैको, म एउटा यो पार्टी त्यो पार्टी भन्दिनँ, तिनीहरूको बिचमा यो मुलुक चाहिँ फसिगएको छ। यो मुलुकले गति लिइसकेको छैन, यसको आर्थिक चाहिँ सूचकाङ्कहरू पनि ठिक छैनन्, सामाजिक अवस्था पनि ठिक छैन होइन, किसानको पनि अवस्था ठिक छैन, युवा बेरोजगारी, भ्रष्टाचार, यी यावत कुराहरूले यो मुलुकप्रतिको एउटा आशा हुन्छ क्या, यो मुलुकमा किन बस्ने। अहिले हरेक युवाहरू यो देश छोड्नको लागि यतिखेर तपाईँ हामी कुरा गर्दाखेरि चाहिँ प्रयत्न गरिरहेका छन्। अलिकति मध्यमवर्गीय युवाहरू चाहिँ कहाँ जाँदैछन् भने अमेरिका, युरोप, अस्ट्रेलिया जाँदैछन्। अलिकति चाहिँ निम्न मध्यमवर्गीय र गरिब युवाहरू चाहिँ आफ्नो घर खेतीपाती बेचेर विभिन्न चाहिँ जोहो गरेर मलेसिया, मध्यपूर्व जाँदैछन्। यी दुवै ठाउँ जान नसक्नेहरू कहाँ जाँदैछन् त भन्दा भारत जाँदैछन्, केरला जाँदैछन्, पन्जाब जाँदैछन् होइन, उत्तराखण्ड जाँदैछन्। अब यस्तो देश जुन देशलाई चाहिँ यो चलाउँछु भन्नेहरूले होइन के चलाए, यो देशलाई स्वर्ग बनाउँछु भन्नेहरूले, सिङ्गापुर बनाउँछु भन्नेहरूले आज कहाँ छन् ती? आज यो देशलाई चाहिँ 5-5 पल्ट 6-6 पल्ट ज्योतिषकै भरमा भए पनि, हातमा अङ्गुठी लगाएर चाहिँ त्यो फेदको भरमा प्रधानमन्त्री भए पनि यो देशको चाहिँ काया पलट गर्छु भनेर चाहिँ गीत गाउनेहरूको गीत अहिले बन्द भएको छ। नेपालको कम्युनिस्ट आन्दोलनले यो मुलुकको राष्ट्रियता, यो मुलुकको चाहिँ गरिबको चाहिँ विकास समृद्धिहरूलाई अत्यन्तै ठुलो हाई साउन्डमा सधैँभरि चाहिँ नाराको रूपमा लिइरहेको थियो। नाराभन्दा माथि उठेर किसानले मल पाइरहेका छैनन् नि होइन। ती कहाँ छन् आज? ती कम्युनिस्ट नेताहरू वामदेव, प्रचण्ड अब देखिहाल्नुभयो अनैतिकताको पराकाष्ठा चाहिँ के गर्दैछन् भनेर कहाँ छन् भनेर भन्दा चाहिँ अर्थ मन्त्रालयको गुप्तको चाहिँ कोठामा बसेर एउटा बिचौलियासँग होइन अरबौँ रुपियाँको चाहिँ लेनदेनमा यी व्यस्त छन् होइन। अब संसदीय समितिले पनि यिनीहरूलाई चाहिँ क्लिन चिट दिन्छ भनेपछि पार्लियामेन्टेरियनहरू पनि कहाँ छन् ती मानिसहरू जो भन्छन् कि हामी देशलाई बनाउँछौँ भनेर भन्छन्? कहीँ देखिएन। युवाहरूले पनि देखेनन्, हामीले पनि देखेनौँ। हामी अलिकति लोकतान्त्रिक सङ्घर्षमा लागेको होइन, विभिन्न चाहिँ गणतान्त्रिक आन्दोलनमा पनि लागेको, जेल भएका हाम्रो पिँढी जो अब करिब अब चाहिँ होइन निराश छ, जो सत्तामा छ र जो सत्तामा बस्नेका दासत्व स्वीकार गरेका छन्, तिनीहरूको लागि त चाहिँ ठिकै होला होइन। तिनीहरूको लागि चाहिँ अब अहिले शेरबहादुर दाइ या केपी बाको लागि चाहिँ चाकरी गर्नुको विकल्प छैन होला। तर आम नेपाली जनता जो चाहिँ हरेक परिवर्तनको लागि सडकमा निस्किएर यो मुलुकको मुहार फेर्नको लागि चाहिँ होइन बलिदान दिए, सङ्घर्ष गरे, तिनीहरूको हालत के छ आज भन्नुहोस् त यो देशमा? त्यसकारणले गर्दाखेरि चाहिँ मलाई के लागेको चाहिँ चुनाव त हुँदैछ, त्यो चुनाव हुँदैछ भने उत्साह पनि कहीँ छैन। चुनाव हुँदैछ भन्ने कुरा चाहिँ बालुवाटारको बन्द कोठामा अब तेरो नाम म समानुपातिकमा राखिदिन्छु, मलाई यति करोड रुपियाँ दिए भनेर लेनदेनमा गएर सीमित भएको छ। या बालकोटको चाहिँ बन्द कोठामा तेरो नाममा समानुपातिकमा यतना टिकट दिन्छु भनेर करोड रुपियाँ चाहिँ 5 करोड 10 करोड माग्ने लेनदेनमा गएर सीमित भएको छ। अब यो राजनीतिले देशको मुहार फेर्ला। यो यस्तो राजनीतिको विकृति विसङ्गतिले हरेक मानिस अहिले चाहिँ के छ भने मैले चुनावमा टिकट पाएँ भने अहिले निष्ठावान र चाहिँ प्रतिबद्ध
भएका कार्यकर्ताहरू चाहिँ टिकट लिनबाट चाहिँ पन्छिरहेका छन्। ती मानिसहरू टिकटको खोजीमा छन् जो चाहिँ गैर कानुनी काम गरेर भ्रष्टाचार गरेर आफ्नो अवैध पैसालाई वैध बनाउनको लागि चाहिँ विभिन्न राजनीतिक दलका नेताहरूको चाहिँ कोठामा घरमा चारिरहेका छन्। त्यसलाई सहयोग गर्ने चाहिँ काङ्ग्रेस कम्युनिस्टका या लोसपाका या जसपाका चाहिँ जो कार्यकर्ताहरू छन् तिनीहरू त्यसको पैसालाई व्यवस्थित गर्न त्योसँग पैसा लिनको लागि नेतालाई भेटघाट गराउँदैछन्। यो न्याकेट आँखा आम रूपमा जनतामा निर्वाचनले उत्साह दिएको छैन हैन त। कारोबार भइरहेछ हुँदैछ होला डिलिङ भइरहेछ कोठामा, तर जनतामा उत्साह छैन निर्वाचन ल्याएको। जनता उत्साहित हुनुपर्ने अब अलिकति स्वतन्त्रहरूले उत्साह जगाउनु खोजेका छन् हैन। स्वतन्त्रहरूले अब स्वतन्त्रहरूले कति चाहिँ त्यो चाहिँ अब फोडफाड गर्छन् त्यो मलाई थाहा छैन हैन। केही उत्साह हुनुपर्ने कारण चाहिँ स्थानीय निकायको निर्वाचनको परिणामले देखाएकै हो। यहाँ चाहिँ खास गरी काठमाडौँमा बालेनको धरानमा हैन राजनीतिक दलपट्टि फर्केर हेर्दा निर्वाचनमा उत्साह देख्नुहुन्न हैन तपाईले हेर्दाखेरि जनताको साइडबाट हेर्दाखेरि दलहरुतर्फ हेर्दाखेरि उत्साह हुनुपर्ने कुनै कारण देखिदैन। जस्तो अघि हजुरले ज्यादतीको कुरा गर्दै हुनुहुन्थ्यो, यी पात्रहरू फेरि नवीकरण भएर आउँदै त छन् नि फेरि हैन। शेरबहादुर 7औं पटक आउँदै होलान्, केपी ओली आउँदै होलान् या अरूमा आउँदै होलान्, प्रचण्ड त्यसैगरी आउँदै होलान्। यसमा परिवर्तन केही हुने यसपालि यिनीहरू जस्तो 6औं पटकसम्म या पहिला यस्तो सहज आए नि यसपालि चाहिँ यसमा चाहिँ कहीँ न कहीँ चाहिँ यिनीहरूलाई चाहिँ निराशा हात लाग्छ। भने शेरबहादुर देउवा स्वयंका लागि पनि समस्या थियो। सबैको यी जो चाहिँ सिनियर पात्रहरू भन्छन् जसले देशलाई चाहिँ लुटेका छन् भन्छु म, कब्जा गरेर राखेका छन्, यिनीहरूको लागि यसपालि चाहिँ यो निर्वाचन चाहिँ फलामको चिउरा साबित हुन्छ। यिनीहरूलाई हराउनलाई अभियान छ। त्यो अभियानमा चाहिँ खालि रियाक्सन मात्रै छैन, एउटा सुन्दर र एउटा चाहिँ समृद्ध नेपालको भविष्यको कल्पना पनि छ। म पनि त्यो अभियानलाई चाहिँ कसरी सहयोग पुगाउने भनेर सोचिरहेको छु। म जस्ता हजारौँ लाखौँ होलान्। भनेको जे अहिले अभियान चलाएको छ नो नट अगेन भन्ने सायद त्यही अभियानको तपाईँले सङ्केत गर्नुभयो हो। त्यो तपाईँलाई कायदा लागेको छ है त्यो अभियान अहिले? म चाहिँ त्यसलाई मेरो पूर्ण 100% समर्थन छ। पूर्व प्रधानमन्त्रीहरू हराउने, अलि विकृत पात्रहरू हराउने, धेरै पटक सत्ताको चास्नी चाहेकाहरू हराउने लगायतका जे त्यहाँ कन्टेन्टहरू क्रिएट भइरहेको छ त्यसमा तपाईँको समर्थन छ? त्यहाँ अलिकति थोरै छ, अझै त्यसलाई विस्तारित गर्नुपर्छ। त्यसलाई चाहिँ अझै चाहिँ जो चाहिँ यो 46 सालदेखि यो देशलाई कब्जा गरेर बसेका छन्, यो देशको पार्टीलाई पनि कब्जा गरेका बसेका छन् हैन, पार्टी सत्ता र राज्य सत्तालाई कब्जा गरेर बसेका छन्, ती सबैलाई हराउनुपर्छ सक्दाखेरि जति सकिन्छ। नभए यो देश बन्दैन, नभए देशमा चाहिँ यिनीहरूले चाहिँ छोड्दैन। एउटा सीमित पार्टीको घेराभन्दा बाहिर निस्केर नागरिक तहबाट एउटा हस्तक्षेपकारी मुभमेन्टका रूपमा यो भोलि सल्किन सक्छ। तपाईँले त्यो देख्नु भएको छ? त्यो झिल्को सुरु भयो, यो डढेलो लाग्न सक्छ यो अभियान? डढेलो लगाउनुपर्छ, सल्काउनुपर्छ, यिनीहरूलाई हराउनुपर्छ कसै गरी पनि। नभए देशप्रतिको माया छ भने, देशप्रति अलिकति पनि माया हुने मानिसहरूले, बरु विदेशमा हुने तपाईँको चाहिँ टेलिभिजन मार्फत एउटा अनुरोध गर्छु, विदेशमा हुनेहरूले पनि यो अभियानलाई त्यहाँ पनि चाहिँ सञ्चालन गर्नुपर्छ। यो यिनीहरूबाट देश बन्दैन भन्ने कुरा कतिवटा प्रमाण चाहियो। अब 6 पल्ट प्राइम मिनिस्टर हुनेले यो देश बनाउन चाहिँ कुनै सोच पनि छैन, बनाउन एउटा प्रयत्न गर्दै नसक्नु एउटा कुरा हो। तर प्रयत्नै नगर्ने, खालि सत्तामा जाने, बिचौलियासँग बस्ने, पैसा कुम्ल्याउने, आफ्नो केटाकेटीहरूलाई विदेशमा राखेर पढाउने, यहाँबाट चाहिँ पलायन गराउने, अनि विदेशी अनि गरिब गुरुवाका छोराछोरीहरूलाई चाहिँ भारत र चाहिँ मलेसिया मध्यपूर्व पठाउने, यस्तो पनि कुनै देश हुन्छ? यो त देशकै रूपमा अब यसको चाहिँ सङ्कट चाहिँ अगाडि आइरहेको छ। यो देश एउटा सर्वभौम सत्ता सम्पन्न देश र अखण्ड देश बन्छ कि बन्दैन, रहन सक्छ कि सक्दैन? काङ्ग्रेस नेत्री शैलजा आचार्यले धेरै पटक भन्नुहुन्थ्यो क्या, यो देशको भविष्य छ भने युवाहरूसँग छ भन्नुहुन्थ्यो, यो देश रहन्छ भन्नुहुन्थ्यो। अब शैलजा आचार्य जस्तो पात्रलाई त लखेटेरै सिद्ध्याएरै चाहिँ समाप्तै गरे, काङ्ग्रेसैले समाप्त गर्यो होइन। त्यस्तै कैयन चाहिँ यस्ता चाहिँ व्यक्तित्वहरू थिए जो यो देशलाई चाहिँ माया गर्थे, देशको निर्माणमा चाहिँ आफ्नो जीवन जवानी बलिदान गरे। तिनीहरूलाई चाहिँ पार्टीभित्रको आन्तरिक गुट र उपगुटले चाहिँ तिनीहरूलाई समाप्तै गर्न सक्यो। भीमबहादुर तामाङलाई समाप्त गर्न सक्यो। यस्ता कैयन मान्छेहरू छन्, कम्युनिस्ट पार्टीमा पनि होलान्। त अब अहिले चाहिँ एउटा हिन्दीमा उखान छ, अभी नहीं तो कभी नहीं। यसपालि चाहिँ भोटरहरू, पार्टी र पार्टीका कार्यकर्ताहरूले उम्मेदवार जसलाई राम्रो उम्मेदवार छ
साँच्चै नै इमान्दार छ भने त्यसलाई भोट दिए हुन्छ। तर ती अनुहारहरू जो पटक पटक यो चाहिँ हाम्रो देशको चाहिँ राज्य सत्तामा देखिएर गनाएका छन्, ढुसी परेका छन्, यो देशलाई लुटेका छन्, बर्बाद गरेका छन्, तिनीहरू आए भने तिनीहरूलाई चाहिँ विभिन्न कारणले तिनीहरूलाई सामाजिक रूपले बहिष्कार गर्ने, तिनीहरूलाई भोट नदिएर चाहिँ हराउने, तिनीहरूको विरुद्धमा चाहिँ कसै गरी भए पनि चाहिँ अभियान सुरु गर्ने। यो अभियान त तपाईँहरूले पनि चाहिँ यसलाई चाहिँ यो मुलुकप्रति चाहिँ माया प्रेम छ होइन, यो मुलुकको भविष्य छ भन्ने लाग्छ भने गर्नु पर्दैन र अब ढिलो अझै ढिलो गर्ने, अब ढिलो गर्ने ठाउँ छ र भनिएको छ नि। चीनमा चाहिँ चीनमा के हो भने 100 वर्ष अगाडि चाहिँ यो काम हुनसक्थ्यो, त्यो हुनसक्थ्यो भनेर कराएर रोएर नबस, अझै 100 वर्ष। आज अहिलेबाट अब यो 100 वर्षमा यो मुलुकलाई 1 नम्बरको देश बनाऊ, संसारको सबैभन्दा शक्तिशाली देश बनाऊ। हिजो 100 वर्ष अगाडि चाहिँ गर्नु पर्थ्यो भनेर नकराऊ र अब गर्ने भनेको अझै 100 वर्ष नकुर। आज अहिलेबाट गर भनेको 100 वर्षको टार्गेट लिएर हिँडेको तेङ साओपिङले आजको चाइना झन्डै 50 वर्ष पनि पुग्दा नपुग्दै संसारको नम्बर 1 देश भयो। के कारणले भयो त्यो? त्यहाँका युवाहरूलाई त्यो देशप्रति आशा र भरोसा जगाए होइन, त्यहाँको चाहिँ त्यहाँ त्यो देशमा भएको स्रोत र साधनको अप्टिमम प्रयोग गरे, भ्रष्टाचार गर्नेहरूलाई झुन्ड्याएर चाहिँ मारे। आज पनि त्यहाँ भ्रष्टाचार गर्नेहरूप्रति चाहिँ त्यहाँ झुन्ड्याएर मार्ने चलन छ, फाँसी दिने चलन छ। यहाँ यत्रो भ्रष्टाचार चाहिँ एकजनाले पनि चाहिँ आजीवन कारावास बस्नु पर्दैन? के कारणले बस्नु पर्दैन? यहाँ चाहिँ देश त्यसै बन्छ। देश बनाउन नदिनेहरू 150 मानिसहरूलाई कहीँ न कहीँ देखाएर तिनीहरूलाई जेलभित्र पिंजडामा हालेर यो देश बर्बाद गर्नेलाई छुट हुने छैन भन्ने चाहिँ एउटा मेसेज दिनु पर्दैन? तब पनि देश बन्छ। त यो अवसर यसपालिको यो निर्वाचनले हाम्रो खुट्टामा बन्चोरो हालेर आफ्नो शरीरलाई चाहिँ दाउरा बनाउने हो कि शरीरलाई एउटा जीवन्त बनाउने हो? त्यो एउटा मतदाताको पनि परीक्षा निर्वाचन हो। मतदाताले कति विवेकको मत प्रयोग गर्न सक्छन्। फेरि अब यसमा बहस लामो हुन्छ, कति त्यो चेतना स्तरमा हामी कहाँ छौँ, धेरै म्याटरहरू हुन्छ नि त। हाम्रो निर्वाचन पद्धति कसरी छ भने जुन तपाईँ हाम्रो जुन सोसियल नेटवर्किङ छ, सोसियल मिडियाहरू छ, अहिलेको जुन प्रविधि छ, अहिलेको जुन नेपाल छ, यसमा अहिले मलाई लाग्छ मोबाइल नबोक्ने मान्छे कोही छैन। हरेक मान्छे मोबाइल बोक्छ। त्यहाँ हरेक मानिससँग यो सन्देश के पुगाउन सकिन्छ भने देशलाई माया गर्छौ भने ती भ्रष्ट, करप्ट र पटक पटक तिमीलाई चाहिँ आश्वासन दिन आउनेलाई हराऊ, तिनीहरूलाई हराऊ। को जित्छ फर्गेट इट। तर सजाय चाहिँ अब के छ भने यो राज्यले पनि दिँदैन, पार्टीले पनि दिँदैन। कसलाई जिताउने विवेकको मत प्रयोग गर, तर कसलाई हराउने भन्ने कुरा चाहिँ फिक्स गर हैन त? फिक्स गर, त्यो सेट गर, त्यसलाई लक गर्न भन्छ नि, लक किया जाए भन्छ नि, कौन बनेगा करोडपति। त्यसलाई लक गरेर अहिलेदेखि दिमागमा राख्ने हो र त्यो लक गर्नको लागि तपाईँ हामी सबैले त्यो अभियानमा जुट्नुपर्छ। जस्तो एउटा चाहिँ यो गठबन्धनको संस्कृति भनेर जुन निर्माण गर्न खोजिँदैछ, त्यो अघिल्लो चुनावमा पनि भयो, फेरि स्थानीयमा पनि भयो। एउटा त संविधानले नै तपाईँले भन्नुभयो एकल बहुमतको ग्यारेन्टी गर्दैन, त्यहाँ कहीँ न कहीँ त्यहाँ डिफल्ट होला। तर अब गठबन्धन भनेर फेरि जस्ता जस्ता पार्टीका बिचमा पनि हुने, यहाँ कुनै मूल्य मान्यता विचार सिद्धान्त प्राकृतिक अप्राकृतिक कुरा गरिन्छ। यो चाहिँ कहाँ यसले के गर्न खोज्दैछ, कहाँ पुर्याउँदैछ, यसको चिज के हो? नेपालमा अहिले गरिरहेको र भइरहेको गठबन्धन यो राष्ट्रको खजाना यो देशको चाहिँ राजस्व लुट्नको लागि गरिएको यो गठबन्धन हो। नेपाली काङ्ग्रेस र चाहिँ नेकपा माओवादी केन्द्रको गठबन्धन हुन सक्छ। आज बीपी कोइराला र कार्ल मार्क्स यो मुलुकमा आयो भने यो दुईटाको गठबन्धन केमा हुनसक्छ? माओवादी केन्द्र एक्सट्रिम लेफ्टिस्ट पार्टी, काङ्ग्रेस मारेर यहाँ आइपुगेको पार्टी हो होइन, माओवादी केन्द्र, जसको राजनीतिक, आर्थिक, सामाजिक केही पनि विचार मिल्दैन, केही पनि मिल्दैन। यो लामो व्याख्या यहाँ गर्न सकिन्छ। नेपाली काङ्ग्रेसको राजनीतिक सोच होइन बहुलवादमा आधारित छ, आर्थिक सोच समानतामा आधारित छ, सामाजिक न्यायमा आधारित छ होइन, सामाजिक विभेद अन्तको यसको चाहिँ अर्कै एउटा अभियान छ जुन विश्वप्रसाद कोइरालाले पनि भनेका छन्, संसारमा चलेको छ। यसको र माओवादी केन्द्रको बिचमा हुने चुनावी तालमेल चाहिँ यो संसारको लागि, कार्ल मार्क्सको लागि, मार्क्सको लागि, लेनिनको लागि, माओको लागि पनि आँखाबाट चाहिँ बलिद्र आँसु चुहाउने खालको हुन्छ। त्यस्तै चाहिँ विश्वप्रसाद कोइराला र अब्राहम लिङ्कन पनि चाहिँ नेपालको यो गठजोड देखेर माथिबाट चाहिँ अगर यो देखिरहेका छन् नेपालमा भने संसारमा यस्तो प्रयोग पनि हुँदो रहेछ भनेर रोइरहेका होलान्, उनीहरू आफै रोइरहेका होलान्। भारतमा अहिले हामी देख्छौँ नि गठबन्धन
भारतीय जनता पार्टीसँग त्यहाँको कम्युनिस्ट पार्टीहरू गठबन्धन गर्न गएका छन्। भारतीय जनता पार्टीसँग भारतीय राष्ट्रिय काङ्ग्रेस जो आफूलाई समाप्त हुँदैछ तर पनि भाजपासँग लडिरहेको छ, जो आफू कमजोर भइरहेको छ, किनभने ऊ एउटा मध्यमार्गी पार्टी हो भारतीय जनता पार्टी। नेपाली काङ्ग्रेस मध्यमार्गी पार्टी हो। यो दुवै अतिवादबाट चाहिँ बिचमा बस्न रुचाउँछ, कम्युनिस्ट अतिवादबाट पनि र दक्षिणपन्थी अतिवादबाट पनि। अब यहाँ हेर्नुहोस् नेपालमा के छ, नेपाली काङ्ग्रेस आफूलाई मध्यमार्गी पार्टी भन्छ, कम्युनिस्ट अतिवादसँग यसले गठबन्धन गरेको छ नि होइन। नेकपा एमाले आफूलाई चाहिँ मध्यम मार्गबाट लेफ्टपट्टि झुकेको पार्टी भन्छ, हो पनि। ओलीजी राप्रपासँग चाहिँ कमल थापासँगदेखि लिएर जातिवादी पार्टी होइन, सिके राउतहरूको पार्टीहरूसँग हात मिलाउन खोज्दै हुनुहुन्छ। के को लागि हो सबै? सारा वैचारिक चाहिँ अभियानलाई तिलाञ्जली दिएर, सारा चाहिँ आफ्नो मूल्य पद्धति र सिद्धान्तलाई चाहिँ धोबी खोलाको पानी जस्तो बनाएर, जो त्यहाँ त पानी बग्दैन नि, प्राय अलि मनसुनमा बग्छ, अरू बेला त गु बग्छ नि। पार्टीहरू अहिले आफ्नो विचारमा चाहिँ त्यो मनसुनको टाइमको होइन, विन्टर सिजनको धोबी खोला भएको छन्, जहाँ ढल बाहेक केही बग्दैन। काङ्ग्रेसको त यसमा एक्जाम्पलै दिनु पर्दैन। नेपाली काङ्ग्रेसले आफ्नो चाहिँ कुनै पनि चाहिँ नीति अधिवेशन 6 महिनाभित्र गर्ने भनेर भनेको थियो। अब यो चुनावभन्दा पहिले गर्दैन। अब नीति नै नभएको पार्टीले चाहिँ अब जोसँग पनि गठजोड गर्न सकिन्छ भन्ने छुट पाएको छ। भने आज नीति छैन नेपाली काङ्ग्रेसमा, नीतिविहीन पार्टी हो काङ्ग्रेस आज। आजको मितिमा त्यही भन्नु पर्यो नि। आजको मितिमा मैले भनिरहेको होइन नि, काङ्ग्रेसको निर्णयले के भन्छ भने हामी 6 महिनामा हामी नीति अधिवेशन गरेर अगाडि बढ्छौँ होइन। त्यसले हाम्रो चाहिँ भविष्यको 5 वर्ष या 10 वर्षको चाहिँ नीति र कार्यक्रम तय गर्नेछ भनेर निर्णय गरेछ होइन। त नीति अधिवेशन छैन अहिले, कि हिजोको पुरानै नीतिलाई चाहिँ इन्डोर्स गरेको हुन्थ्यो 14औं महाधिवेशनबाट, त्यो पनि भएको छैन। अब यसलाई छुट के छ भने शेरबहादुरले पाएको छुट र चाहिँ शेरबहादुरले पाएको यो भद्रगोल चाहिँ काङ्ग्रेसको कारण एउटा यो पनि के छ भने नेपाली काङ्ग्रेसमा विचारको समाप्ति भएको छ। शेरबहादुरलाई म तपाईँलाई न्यारेटिभहरू भन्दैछु, शेरबहादुरलाई यो पार्टी ठुलो भएको छ। शेरबहादुरले यो ठुलो पार्टी, तिनको थाकेको चाहिँ दिमाग होइन, थकित दिमाग, झुकेको काँध र चाहिँ बुझ्नै नसक्ने चाहिँ नेपाली समाजलाई सम्हाल्न सक्दैनन्। उनलाई यो पार्टीलाई सानो पार्नै पर्नेछ। उनले यो पार्टीलाई यो साइजको बोक्नै सक्दैनन्। उनले मात्रै होइन, उनको टिमले पनि यसलाई बोक्न सकेन। नभए आजको दिनमा नेपाली काङ्ग्रेस एक्लै चुनाव लड्दाखेरि के हुन्थ्यो? 165 ठाउँमा नेपाली काङ्ग्रेस चुनाव लड्थ्यो, 330मा लड्थ्यो। हार जित त चुनावमा गौण कुरा हो। पहिला सुरु त आफ्नो पहिचान, आफ्नो अस्तित्वको लागि चाहिँ नेपाली काङ्ग्रेसले हिजोको त्यो आफ्नो 23 सिटलाई होइन रिभाइभ गर्नको लागि म एक्लै लड्न सक्छु भनेर त्यो आँट देखाउनु पर्थ्यो। ठिक छ, त्यसको लागि चाहिँ सत्तामा भएको कारणले गर्दा केही मानिसहरूसँग गठजोड गर्न सक्छ उसले। 10-20 सिट चाहिँ प्रचण्डलाई चाहिँ कृपा गरिदिने या आफूले पनि कृपा लिने, दान लिने, त्यो गर्न सकिन्छ। तर नेपाली काङ्ग्रेस जस्तो पार्टी आज आधी ठाउँमा मात्रै उम्मेदवारी दिने, अनि यो अहिले योभन्दा अर्को 5 वर्षपछि अहिले 80 सिट लिन्छ, यसको 5 वर्षपछि 40 सिट लिन्छ काङ्ग्रेसले। तपाईँ यो कुरा तपाईँको उसमा त्यो रेकर्ड गराउन चाहन्छु। किनभने काङ्ग्रेसमा आदि काङ्ग्रेस पार्टीका कार्यकर्ता आदि भूगोलबाट डिसेपियर हुन्छन्। किन मेहनत गर्ने, किन यो पार्टीमा लाग्ने? यो पार्टीमा लागेर चितवनमा त मेयर पनि अनि त्यो ठाउँको चाहिँ अब सङ्घको निर्वाचनमा चाहिँ सांसद पनि चाहिँ प्रचण्डकै बोलाबाला हुन्छ भने त्यहाँ काङ्ग्रेस चाहिँ कसरी रहन्छ? रहँदैन नि काङ्ग्रेस। यस्तै कारणले गर्दा इन्डियन नेसनल कङ्ग्रेसले गठबन्धन गरेकै कारणले गर्दा उत्तर भारतबाट यो सफाया भएको हो। बिजेपी आएको हो, त्यो भ्याकुममा बिजेपी आयो युपीमा होइन। नेपालमा नेपाली काङ्ग्रेसले कम्युनिस्ट बढाउनको लागि शेरबहादुरको नेतृत्वमा एउटा अभियान चलेको छ। त्यसमा केही मानिसहरू जानेर नजानेर त्यसको अभियन्ता भएका छन्। यो कम्युनिस्ट बढाउने अभियान हो नेपाली काङ्ग्रेसको अहिले कम्युनिस्टको विकल्प, एमालेको विकल्प माओवादीलाई पार्ने अभियानमा नेपाली काङ्ग्रेसको यो टिम लागेको छ। यो शेरबहादुर देउवा र उनको टिम भनौँ, विशेष गरी काङ्ग्रेस भित्रको पनि हैन। एक्ज्याक्टली। अब भोलि गएर एमालेको विकल्प माओवादी हुन्छ।
सो तपाईँले भन्नु नि शेरबहादुर देउवाले यो धान्नै सक्दैनन्, यिनको काँधै बुढो भयो, यिनलाई यो पार्टी नै ठुलो भयो, यसलाई अलिकति व्याख्या गर्नु कसरी हामीले त्यो भन्न सक्छौँ? उनी त अब फेरि पार्टीलाई ठुलो बनाउने, सके बहुमतै ल्याउने, एकल नेतृत्व, स्थिर सरकार दिने, उनीहरूले त यस्ता कुरा पो गर्दैछन् त। तपाईँ यो भन्दै हुनुहुन्छ उनीहरूले यसको जस्टिफाई कहाँनिर गर्छन् भने सबभन्दा ठुलो पार्टी बनाउने, सके बहुमत ल्याउने, 5 वर्ष स्थिर सरकार काङ्ग्रेसको नेतृत्वमा दिनका लागि पो गठबन्धन गरेको भन्दैछन् त उनीहरू। होइन, उनीहरू शेरबहादुरजी यहीले के थाक्नुभएको देखिन्छ भने उहाँको काँध झुकेको कहाँ देखिन्छ भने उहाँ 165 ठाउँमा काङ्ग्रेसलाई उठाउन सक्ने हैसियतको सभापति नै होइन। 330मा प्रदेशमा करखमा उठाउन सक्ने उहाँको सोचै छैन। अर्थात् नेपाल आदि नेपालको भूभाग चाहिँ काङ्ग्रेसविहीन अवस्थामा पुग्दैछ। त्यसको विकल्पमा को आउँदैछ? अर्को काङ्ग्रेस पार्टी आउँदैछ र? छैन नि। को आउँदैछ भन्दा कम्युनिस्ट पार्टी आउँदैछ। एउटा ठुलो कम्युनिस्ट पार्टी जो 3-3.5 दशकदेखि 4 दशकदेखि नेपालको लोकतान्त्रिक आन्दोलनमा करिब करिब अब यो चाहिँ विश्वसनीय हुन थालिसकेको छ, त्यो हो एमाले। एमाले हामीलाई हराउँछ, यसले यो पार्टी एकदम शक्तिशाली छ, केपी ओली एकदम स्टार क्याम्पेनर हो भनेर त्यो डर र त्यो त्रासमा यो गठबन्धन बनेको होइन। केपी ओलीको डर र त्रासको जगमा बनेको छ यो गठबन्धन बनेको छ। त्यो डर र त्रास प्रचण्डलाई पनि छ, त्यो डर र त्रास चाहिँ शेरबहादुर देउपालाई पनि छ। उसले एक्लै हामीले चुनाव लड्यो भने यो त शेरबहादुरजीले भन्नुभएको छ, अहिले हामी एक्लै लड्यो सार्वजनिक रूपमै पनि भन्नुहुन्छ फेरि यस्ता कुराहरू। अब उहाँको दिमाग चाहिँ कति कमजोर, कति रोगी, कति रुग्ण रहेछ भन्नुहोस् त। 7 वर्षदेखि जो पार्टी सभापति छ, जो 5औं पल्ट 6औं पल्ट प्राइम मिनिस्टर भएको छ, त्यो पार्टी सभापति के भन्छ भने हामी एक्लै लड्यो भने हामी चाहिँ एमालेसँग सक्दैनौँ भन्छ होइन। यो त शैल्य भन्छ नि महाभारतमा, शैल्यको प्रवृत्ति शेरबहादुरजीमा चाहिँ त्यो आत्मा सरेको छ। गिरिजाप्रसाद र विश्वप्रसाद कोइरालाको सरेको भए एक्जाम्पलै दिउँ, गिरिजाप्रसाद कोइरालाले एक्लै जब नेपाली काङ्ग्रेस झन्डै चाहिँ दोस्रो पार्टी भयो 51को मध्यावधिमा, उहाँले रियलाइज के हो भने यो पार्टी मेरो कारणले अलिकति खुम्चियो भन्ने लाग्यो र उहाँले त्यो दिनदेखि अथकित भएर विश्रामविहीन तरिकाले म यो पार्टीलाई 1 नम्बरको नबनाइकन विश्राम लिन्न भनेर अगाडि बढ्नुभयो। के गर्नुभयो? देश दौडा गर्नुभयो फेरि। र 56को निर्वाचनमा कृष्णप्रसाद भट्टराईलाई प्राइम मिनिस्टर हो भनेर उद्घोष गरिकन नेपाली काङ्ग्रेसलाई पहिलो 49को भन्दा पनि 51को भन्दा होइन, 49को भन्दा पनि 110 भन्दा पनि 114 सिटमा जिताउनु भयो। त्यो बुढो कामले, त्यो हो लिडरसिप। नेतृत्व भनेको चाहिँ त्यो हो। मैले यहाँ बिराएको छु, म यसलाई फेरि रिभाइभ गराउँछु र त्यसको लागि म खर्च छु भनेर। त्यसको लागि चाहिँ उहाँ चाहिँ त्यतिखेर पनि जान सक्नुहुन्थ्यो होला नि त, एमालेसँग मिलेर चुनाव लडौँ, राप्रपासँग मिलेर चुनाव लडौँ, होइन। आजको शेरबहादुरजीको काङ्ग्रेस भोलिको भविष्यको नेपालको लोकतान्त्रिक आन्दोलनको चाहिँ अपराधी हो। अपराधी यस कारणले भन्दछु म चाहिँ शेरबहादुरजीले भविष्यको युवा पुस्तालाई नेपालमा धेरै ठुलो सङ्ख्यामा कम्युनिस्ट विस्तार गरेर कम्युनिस्टहरूको चाहिँ एक दलीय तानाशाहको लागि चाहिँ उहाँ चाहिँ अहिले काम गर्दै हुनुहुन्छ, उहाँहरूले बीजारोपण गर्दै हुनुहुन्छ। काङ्ग्रेस 30 वर्षसम्म पञ्चायतको विरुद्ध सत्ताभन्दा बाहिर बसेर पनि टिकेको पार्टी हो। आज ठिक छ काङ्ग्रेसले चुनाव हार्छ होला, सत्ता बाहिर पनि बस्छ होला, अस्ति पनि बसेकै हो 3.5 वर्ष ओलीजीको पालामा। त्यस्तोमा पार्टीको विचार र मूल्य पद्धतिले काङ्ग्रेस सिद्धिँदैन। काङ्ग्रेसको शुद्धिकरणको अभियान सुरु हुन्छ। काङ्ग्रेसबाट चाहिँ भ्रष्ट, बिचौलिया, डन, गुन्डा, देश लुटाहाहरू चाहिँ बरु पाखा लाग्छन्, किनभने सत्ताको चास्नी खान नपाएपछि ती गलत तत्त्वहरू पार्टीसँग जोडिन चाहँदैन, तीहरू जान्छन्। त पार्टीको प्युरिफिकेसनको लागि पनि काङ्ग्रेस यतिखेर चाहिँ चुनावमा एक्लै जान जरुरी थियो। नेपालको कम्युनिस्ट विस्तार रोक्नको लागि, नेपाली काङ्ग्रेसको समर्थन क्षेत्र विस्तारको लागि, नेपाली काङ्ग्रेसको शुद्धिकरणको अभियानको लागि र नेपाली काङ्ग्रेस नै यो देशको चाहिँ एकमात्र चाहिँ शक्तिशाली पार्टी हो, म यो पार्टी बनाउँछु र यसमा भरोसा र विश्वास गर्नुहोस् भनेर भन्नको लागि पनि यतिखेर चाहिँ आजको मितिमा चाहिँ अब हुने चुनावमा एक्लै चुनाव लड्नुपर्ने थियो। त्यसको लागि आँटिलो, नैतिकवान र पार्टीभित्र एकताबद्ध भएर लिएर जान सक्ने नेतृत्वको खाँचो थियो। आज जुन पार्टीको नेता शेरबहादुर देउपा नेपाली काङ्ग्रेसलाई टुटफुटको सङ्घारमा पुगाउँदै हुनुहुन्छ,
तर बाबुराम भट्टराईदेखि लिएर प्रचण्डसम्म चाहिँ चुनावमा चाहिँ एकता गर्दै हुनुहुन्छ। योभन्दा ठुलो उहाँको जिम्मेवारी के थियो भने पार्टीभित्र भएका असन्तुष्टि होइन र चाहिँ पार्टीभित्र भएका चाहिँ विकृति विसङ्गतिलाई अलिकति शुद्धिकरण गरेर पार्टीभित्र सबैको श्रेय हुने गरी अगाडि बढाएर लिएर गएको भए मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस एक्लै यो पटकको चुनावमा 165 ठाउँ जित्दाखेरि 100 ठाउँ जित्न सक्थ्यो, 100+ जित्न सक्थ्यो। एक्लै गएको भए पनि 100+ जित्न सक्थ्यो नेपाली काङ्ग्रेसले सक्थ्यो। तर त्यसको लागि नेतृत्व आफ्नो पार्टीभित्र आन्तरिक एकता कायम नगर्ने, बरु बाबुराम भट्टराई तिमी पनि अब एक सिट भयो नि दिउँला भन्ने, उसलाई पनि दिने, यतातिर चाहिँ शेरबहादुर देउवाको यतातिर चाहिँ छैन अहिले। अहिले शेरबहादुरज्यू त्यसैले उहाँलाई ठुलो पार्टी, ठुलो काङ्ग्रेस, ठुलो लोकतान्त्रिक आन्दोलन नेपालमा युवाहरूलाई चाहिँ ठुलो के अरे त्यो लोकतान्त्रिक चाहिँ एउटा चाहिँ फैलिएको पार्टी सुम्पिने उहाँको रहर छैन। उहाँ आफ्नो जीवनमा आफू तिक्रमबाट गठजोडबाट फेरि प्रधानमन्त्री हुने, कमजोर काङ्ग्रेस राख्ने अनि सबैले यो कमजोर शेरबहादुर हो भनेर उसैलाई खोपीमा राखेर जसरी अहिले प्रचण्डले शासन गरेका छन् नि। अहिले शासन कसको छ नेपालमा? अर्थ मन्त्रालयमा चाहिँ त्यत्रो चाहिँ ताण्डव हुँदा पनि कसैले छुन सकेन नि। शेरबहादुरले छुन सक्नुभयो, त्यसैलाई ल्याएर मन्त्री बनाउनु भयो। के कारणले भने अहिलेको यो मुलुकको सत्ताको चाबी प्रचण्डको हातमा छ। भोलि पनि प्रचण्डलाई शेरबहादुरले यसरी उदार भएर चाहिँ सिट दिँदै हुनुहुन्छ कि भोलि सत्ताको चाबी फेरि उसैको हातमा पुग्छ। जस्तो मैले भने तपाईँले जुन आम रूपमा विश्लेषण गर्नुभयो, अहिले एक्लै लडेको भए पनि 100 सिट काङ्ग्रेसले जित्न सक्थ्यो होला अहिले सिटमा तलमाथि गर्ला, जित्ला, फेरि प्रधानमन्त्री जाला। तर एउटा इतिहासमा कस्तो म्यासेज दिँदैछ र काङ्ग्रेस कहाँ जाँदैछ? मैले कतै एउटा तपाईँको अन्तर्वार्ता सुनेको थिएँ, सम्भवतः शेरबहादुर देउवाकै जीवनकालमा काङ्ग्रेस समाप्त पनि हुनसक्छ, यिनले काङ्ग्रेस सिद्ध्याउन सक्छन् भन्ने स्टेटमेन्ट तपाईँले दिनुभएको थियो। कहाँ पुग्दैछ यो विषय? काङ्ग्रेसलाई त सिद्ध्याउने अभियानमा चाहिँ शेरबहादुरलाई मात्रै म दोष दिन्न, यसमा रामचन्द्र पौडेल पनि लागेका छन्, कृष्ण सिटोला पनि लागेका छन्। यिनीहरू सबै आफ्नो आफ्नो राजनीतिक स्वार्थको लागि काङ्ग्रेस र काङ्ग्रेसप्रति युवाहरूको विकर्षण चाहिँ सिर्जना गर्दैछन्। यिनीहरूले नेपाली काङ्ग्रेसलाई के भयो त? रामचन्द्रजी चाहिँ सत्ता नहुँदा 30 वर्षसम्म चाहिँ काङ्ग्रेसको मूल्य र आदर्शमा चाहिँ बसेको मान्छे होइन। शेरबहादुरजी स्वयं पनि हो नि, अलिअलि विचलन आए पनि होला। कृष्ण सिटोलाहरूको के थियो भूमिका मलाई थाहा छैन, तर पूर्ण खड्गा, प्रकाश शरण महत मेरो मित्र हो। यिनीहरूले नेपाली काङ्ग्रेसलाई कसरी बुझेका छन्? सत्तामा नहुने बित्तिकै, ओलीको शासन हुने बित्तिकै काङ्ग्रेस सिद्धिन्छ? सिद्धिने भए अस्ति सिद्धिन्थ्यो त, अस्ति 3.5 वर्षमा, 30 वर्षमा सिद्धिन्थ्यो। विश्वप्रसाद कोइराला मरेर गए सत्तामा नपुगिकन। के आज उनको सान्दर्भिकतै सिद्धियो त? के उनलाई टेकेर नेपाली काङ्ग्रेस चाहिँ फेरि फैलिएको र किन यति धेरै छटपटाट हुने स्थितिमा काङ्ग्रेस पुग्यो? सरकार बाहिर सबैको नैतिक पतन भएको छ। नैतिक पतनले यस्तो गराउँछ। सबैको नैतिक पतन भएको छ र अधिकांश काङ्ग्रेस नेताहरू जो 30 वर्षदेखि पार्टीमा रजगज गरेर बसेका छन्, तिनीहरू अब जनताको बिचमा विकर्षणमा छन्। त्यसैले तिनीहरूलाई गठबन्धन चाहिएको छ। चुनाव हारिन्छ भन्छन्, चुनाव हारिन्छ भने सरकारमा जान पाइँदैन भने होला, त्यही त होला विषय होइन? शेरबहादुरजीको मुखबाट निस्केको हो। अनि आफै भन्छन् चुनाव हारिन्छ, त्यो भएर एक मात्र कुरा त्यति छ। चुनाव हार्ने कर्म किन गर्नु त? हामीले चुनाव हार्ने कर्म गरेका छौँ, हामी हारेका हौँ, हामी पटक पटक उठेर पनि देश नबनाएका हौँ। त्यसै कारणले हामीले छोड्छौँ भनेर छोडिदिनु नि। छोड्ने बेला पनि म 80 वर्ष पुग्नु थालेँ। त्यसैले यिनीहरूले छोडेनन्, अब यिनीहरूलाई छुटाउनुपर्छ। कसरी छुटाउनुपर्छ भने यस्तै अभियान सञ्चालन गरेर। भने यो काङ्ग्रेस आएकै बाटोमा काङ्ग्रेस जान सक्छ भन्ने पनि लाग्छ तपाईँलाई होइन? यसरी गर्ने यसपालिको यो गठबन्धनले त्यसको लागि चाहिँ पुरै देशभरि खन्दछ। पुरा काङ्ग्रेसमा निराशा हुन्छ, विस्फोट हुन्छ, काङ्ग्रेसलाई हराउनतिर लाग्छ। किनभने राजनीति गर्नको लागि 5 वर्ष 10 वर्षदेखि म चुनावमा टिकट पाउँछु, उठ्छु भनेर त्यो समाजमा जोडिएर बसेको मानिसहरूले टिकट पाउँदैन। तिनीहरूले के गर्छन्? तिनीहरूले या त स्वतन्त्र भएर उम्मेदवार दिन्छन्, या शेरबहादुर एन्ड कम्पनीले त हामीलाई त सधैँ दासै बनाउने भएछ। यसको झोले हो र हामी? झोले कार्यकर्ता हो हामी अब चाहिँ के छ भने बाँकी हुन्छौँ, यिनीहरूको क्यान्डिडेटलाई हराउँछौँ भनेर लाग्छ। त्यो सम्भावना प्रबल छ। तपाईँ अङ्ग्रेजीमा एउटा उखान छ, इट्स भेरी इजी टु म्यानेज थिङ्स, इट्स भेरी डिफिकल्ट टु म्यानेज म्यान भन्छ। त्यस्ता मानिसहरू जो चाहिँ नेपाली काङ्ग्रेसको आदर्श र मूल्य पद्धति विचार सङ्गठनमा बसेर म टिकट पाउँछु भनेर आज 5 वर्ष 10 वर्षदेखि जो गाउँ घरमा कन्स्टिट्युन्सीमा बसेका छन्, प्रदेशमा भए पनि सङ्घमा भए पनि,
त्यहाँ हठात चाहिँ उसले चाहिँ माओवादीलाई भोट हाल्नु हँसिया हतौडा भोट हाल्नु पऱ्यो भने त्यसको मनोविज्ञान के हुन्छ होला भन्नुहोस् त? नेताप्रति, त्यो पार्टीप्रति, त्यो सङ्गठनप्रति, त्यसको परिवारमा के असर पर्छ होला? त्यसलाई सम्हाल्न सक्छ नि शेरबहादुर देउपाको जस्तो चाहिँ पर्सनालिटीले? रामचन्द्रजीले सक्नुहुन्छ सम्हाल्नलाई? कसले सक्ने त्यसलाई सम्हाल्न? यस्तो कुरा सम्हाल्नको लागि विचार चाहिन्छ, सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ। त विचार सिद्धान्त र नीतिलाई लगेर चाहिँ मैले अघि भने त्यो चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ त्यो विन्टर सिजनको चाहिँ धोबी खोलाको पानी जस्तो भएको छ, ढल बगे जस्तो भएको छ। अहिले पनि म त तपाईँको टेलिभिजन मार्फतबाट भन्छु, अहिले पनि नेपाली काङ्ग्रेस आफ्नो ठाउँमा 165 ठाउँमा उठ्नुपर्छ, 330 ठाउँमा उठ्नुपर्छ। हो, केही व्यावहारिक कठिनाइहरू हुन्छन्, गठबन्धन छ, सरकार छ, 5 जना 10 जना मानिसहरूलाई भइहाल्यो होइन। यहाँसम्म त सहयात्रा गऱ्यौँ, अब तपाईँहरू पनि पार्लियामेन्टमा आउनुपर्छ, राष्ट्रिय पार्टी हो भनेर केही नेताहरूको लागि त्यो पनि एउटा देखिने गरी यो कारणले भनेर के फरक पर्छ? प्रचण्डजीको पार्टी आफ्नो ठाउँमा उठ्छ, एमाले पार्टी आफ्नो ठाउँमा उठ्छ, नेपाली काङ्ग्रेस आफ्नो ठाउँमा उठ्छ, आफ्नो आफ्नो विचार र कार्यक्रम लिएर उठ्छन्, आफ्नो आफ्नो मूल्य पद्धतिसँग सम्झौता गर्नु पर्दैन। पोस्ट इलेक्सन सरकार बनेन भने, कसैको बहुमत आएन भने जसको सम्भावना छ, जो वैचारिक रूपले नजिक हुन्छ त्यसको सरकार बन्छ। त्यही होइन र पार्लियामेन्ट्री सिस्टम, त्यही होइन र डेमोक्रेसी। माओवादी र नेपाली काङ्ग्रेस मिल्ने भनेको प्री इलेक्सनमा त्यो डेमोक्रेसी हो। पोस्ट इलेक्सन बरु एउटा एजेन्डा समीकरणको तहमा सत्ता समीकरण गर्न सकिएला, तर अहिले त निर्वाचनभन्दा अगाडि नै गठबन्धन गर्ने, त्यो पनि काङ्ग्रेस माओवादीको यो कहीँ पनि देखा पर्यो। म यसलाई कहीँ जस्टिफाइड गर्न सक्दिनँ, कुनै पनि कोणबाट यसलाई जस्टिफाई गर्न सकिँदैन। त्यतिको डर र त्रास दिएको छैन एमालेसँग, त्यस्तो डराउनु पर्दैन। काङ्ग्रेसले आफ्नो विचार सिद्धान्त र आफ्नो इतिहाससँग काङ्ग्रेसले न्याय गर्ने हो भने एमालेसँग त्यत्रो एकदम चाहिँ माओवादीको शरणमा गएर पाउमै परेर हामीसँग गठबन्धन गर, हामीलाई तिम्रो भोट देऊ, तिमीलाई हामी हाम्रो भोट दिन्छौँ भनेर जानुपर्ने म आजको मितिमा काङ्ग्रेस चाहिँ ग्रास रुटमा त्यस्तो कमजोर पार्टी चाहिँ होइन। तर मनको बागले त्यति धेरै खायो कि के त? त्यसो भए त होइन, अब ह्याउ नभएका नेताहरू भयो भने के हुन्छ भन्नु न? ह्याउ नभएका नेताहरूले त देशै बेचिदिन्छन् नि। आज त त्यो स्थितिमा छ नि देश त। यी चाहिँ कमजोर मानसिकता भएका, आफ्नो पार्टीप्रति, आफ्नो विचारप्रति, आफ्नो सिद्धान्तप्रति विश्वास र भरोसा नभएका नेताहरूले खालि त्यो माओवादीलाई मात्रै पार्टी सुम्पिने हो र प्रचण्डलाई, काङ्ग्रेसको देशै पनि लहर सुम्पिदिन्छन् नि, भारतलाई या चिनलाई या अमेरिकालाई। त्यो सम्भावना त कहाँ समाप्त भएको छ र? त्यो पनि खुला छ। यो कठोर हो। यो चाहिँ विश्लेषण नेताहरूप्रतिको, ती नेताहरू जसले आफ्नो जीवन जवानी कमसेकम शेरबहादुरजीले जेल नेल खाएर बिताउनु भएको छ लोकतान्त्रिक आन्दोलनमा, रामचन्द्रजीले, तिनीहरूले एकपल्ट ठन्डा दिमागले छातीमा हात राखेर सोच्दाखेरि, ती काङ्ग्रेसका फाउन्डरहरूलाई सम्झिँदाखेरि, सुवर्ण शमशेर, विश्वप्रसाद कोइराला, गणेश मानसिंह, यसले के यस्तो काङ्ग्रेसको कल्पना गर्नुभयो थियो जो चाहिँ के छ भन्दाखेरि चाहिँ 4 वटा 5 वटा कम्युनिस्ट लिएर चुनावमा हामी एक्लै उठे जित्दैनौँ भन्ने चाहिँ यस्तो नेतृत्वको यस्तो बाणी चाहिँ त्यस्तो काङ्ग्रेस कल्पना गरेको, त्यस्तो काङ्ग्रेसको कल्पना गरेको नि यो काङ्ग्रेसलाई मर्न दिनुपर्छ। मलाई त कहिलेकाहीँ लाग्छ यो काङ्ग्रेसको कारणले गर्दा नि नेपालको डेमोक्रेटिक आन्दोलन चाहिँ खतम बर्बाद भइरहेको छ। यो पार्टी जति चाँडै सिद्धिन्छ नि त्यति चाँडै अर्को यसैको चाहिँ खरानीबाट अर्को एउटा चाहिँ शानदार डेमोक्रेटिक पार्टी चाहिँ जन्मिन सक्छ र त्यो युवाहरूले जन्माउन सक्छन्। अब समस्या यहाँ के छ भने युवाहरू पनि धेरै क्यालकुलेटिभ र धेरै चाहिँ त्यो बुढाहरूको काँधमा बन्दुक राखेर पड्काउने खालका भयो। अहिले अलिकति पनि कम्फोर्ट जोनबाट बाहिर निस्किने, रिस्क नलिने युवाहरू म देख्दैछु काङ्ग्रेसभित्र। यिनीहरूको तालिम पनि के हुँदैछ भने त्यही चाहिँ बुढाहरूबाट प्राप्त तीबाट निश्रित चाहिँ अधिकार। आज 2टा युवा महामन्त्रीहरू छन्। के उनीहरूले अहिलेको आजको परिस्थितिमा नेपाली काङ्ग्रेसको या नेपालको लोकतान्त्रिक आन्दोलनको या काङ्ग्रेसभन्दा बाहिर भएका डेमोक्रेटिक पार्टी चाहिँ मानिसहरूको चाहिँ भावनालाई चाहिँ समातेका छन् सम्पूर्ण रूपमा? उनी आफै अहिले त गगन थापा त भागभण्डार लगाउने टिमको 11 सदस्य छन् नि त। कति दिने हो भनेर बसिरहेछ नि त। तपाईँ पनि एकजना हो नि गगन थापा महामन्त्री हुँदाखेरि असाध्यै खुसी भएको मान्छे मध्येको एकजना होइन? होइन, म त त्यतिखेर अहिले पनि होस्, म त उनको कार्यकर्तै हो नि। अनि म गगन थापा इभेन इफ सबैको युवा जति युवाहरू छन् अहिले काङ्ग्रेसमा म उनीहरूको कार्यकर्तै भएर काम गरेको हो। त्यसमा मलाई कुनै लाज छैन। यिनीहरूले जित्दा
यिनीहरू ठुलो हुन्छन् भनेर भनेको होइन नि। आज कृष्ण सिटौला चाहिँ के हैसियत छ काङ्ग्रेसमा यतिखेर? संयोजक बनाएको छ भागभण्डा लाउने ठाउँको। के को लागि? त्यो षड्यन्त्रको लागि हो नि। के हैसियत छ यतिखेर? गगन थापाले भन्नु पर्दैन? इलेक्टेड केन्द्रीय सदस्य पनि होइन, के हैसियत हुन्छ उसको? अहिले उनको सदस्य भनेर गगन थापा हिसाब किताब गरिरहेछन् होइन, कति कति दिने हो? यत्रो गगन थापालाई पिपुल्स म्यान्डेट छ, वर्कर्स काङ्ग्रेस पार्टीको वर्कर्सको म्यान्डेट छ। उनले चाहिँ उनको सिद्धान्त पनि त्यहाँ चाहिँ अहिले यो गठजोडसँग बस्ने खालको चाहिँ मिलिरहेको छैन। उनी अहिले पनि भन्दैछन् कि चाहिँ काङ्ग्रेस चाहिँ एक्लै चुनाव लड्नुपर्छ भनेर। त्यसलाई च्याम्पियन गरेर बसिरहनु पर्दैन समातेर? विश्वप्रसाद कोइरालाले त समातेर बसिरहे नि सबै जीवनभर। भने यहाँ चुके गगन थापा हो तपाईँले त्यो भन्दै हुनुहुन्छ? यो कमिटी यो टिममा बस्नु हुँदैन थियो? गगनले कृष्ण सिटौलाको टिममा बस्न सुहाएन, ठ्याप्पै सुहाएन। त्यो कृष्ण सिटौलाको टिममा मात्र कि यो भागभण्डा टिममै बस्नु हुँदैन? यो भागभण्डा टिममै बस्न सुहाएन। अहिले बाहिर बाहिर विरोध गर्ने, फेरि भित्र चाहिँ हिसाब किताब गर्ने, यो अलिकति उनको बाध्यता पदाधिकारी भएर होला। तर कुरा के हुन्छ भने यस्तो कुराले एउटा सम्भावना, अपार सम्भावना बोकेको नेतृत्व नेता जो मुलुकको ट्रान्सफर्मेसन गर्नलाई चाहिँ सक्छ होइन, त्यो चाहिँ के छ भने त्यसको व्यक्तित्वमाथि चाहिँ मान्छेहरूले ब्ल्याक स्पटहरू खोज्न थाल्छन्। जस्तो अब अहिले भागभण्डामा उनी बसिरहेका छन्, भोलि उनले काङ्ग्रेस कार्यकर्ताहरूलाई जस्टिस गर्न सक्दैनन्, मैले लेखेर दिन्छु। उनी त्यहाँ बसेको कारणले काङ्ग्रेस कार्यकर्ताहरूलाई या काङ्ग्रेस पार्टीलाई या नेपालको लोकतान्त्रिक आन्दोलनप्रति न्याय गर्न सक्छन्, म यो विश्वास गर्दिनँ। किनभने यी अन्यायीहरूको चक्रव्यूहमा उनी फसिरहेछन्। म चाहिँ त्योभन्दा फरक हो भनेर उनले भन्न सक्ने नैतिक धरातल नै अब बाँकी रहँदैन, रहेन होइन? अफिसियली आई एम डिफरेन्ट भनेर देखाउनलाई चाहिँ मौका चुकिरहेका छन्। उनले अस्वीकार गर्नुपर्थ्यो होइन? तपाईँले दिएको सुझाव चाहिँ त्यो त्यहाँ बस्नु तपाईँ भएको भए। मेरो अहिले पब्लिक स्ट्यान्ड यो हो, मेरो यो प्रिन्सिपल स्ट्यान्ड पनि छ होइन। म यसमा बस्दिनँ, अहिले मेरो यो चाहिँ प्रिन्सिपल स्ट्यान्डभन्दा बाहिर गएको ठाउँमा मैले बस्न मिल्दैन। म यो गठबन्धनको, यो खालको गठबन्धनको म विपरीत मेरो पब्लिक स्ट्यान्ड छ। म पब्लिकप्रति म उत्तरदायी छु, म मेरो कार्यकर्ताहरूप्रति पनि उत्तरदायी छु, म मेरो लोकतान्त्रिक आन्दोलनप्रति पनि म जवाफदेही छु। म अहिले यो चाहिँ कृष्ण सिटौलाको गठबन्धन गर्ने, त्यो गठबन्धन हो, त्यो गठजोड हो, षड्यन्त्र हो। त्यो यसैलाई यिनीहरूलाई समाप्त गर्ने गठजोड हो। यो नेपालको लोकतान्त्रिक आन्दोलनलाई समाप्त गर्ने गठजोड हो। नेपालमा हुर्किएका युवाहरू, लोकतान्त्रिक आन्दोलनबाट आएका हिरोहरूलाई चाहिँ भिलेन बनाउने चाहिँ गठजोड हो। यो यहाँनिर चाहिँ सबभन्दा ठुलो चाहिँ मलाई चाहिँ चिन्ता लागेको छ उसलाई लिएर, गगन थापालाई लिएर। गगन थापा एउटा बिम्ब भए, थुप्रो छ यस्तो। चुनाव जित्नु त के छ? गगन थापालाई चुनाव जित्ने, मन्त्री हुने, त्यसको लागि त यत्रो ठुलो प्लेटफर्म काङ्ग्रेसको चाहिने छैन नि। स्वतन्त्रकै हाराहुरीमा पनि जित्थे उनी त। जब काङ्ग्रेसको प्लेटफर्ममा बसेर उनी सोच्नु छन् भने काङ्ग्रेसको जस्तै उदात्त भएर समग्र देशलाई छातीमा राखेर सोच्नुपर्छ। यसको भ्यालुलाई, यसको प्रिन्सिपललाई, यसका फाउन्डर मेम्बरहरूलाई राखेर सोच्नुपर्छ कि म यहाँ चुक्दिनँ भनेर। म ठिक छ, म अहिले आलोचना खेप्न सक्छु, कृष्ण सिटौलाले गाली गर्लान्, रामचन्द्रले गाली गर्लान् होइन, कसले गाली गरेन? विश्वप्रसाद कोइरालालाई मातृका प्रसादले गरेनन् कि, दिल्ली रमणले गरेनन् कि, टङ्कप्रसाद आचार्यले गरेनन् कि, महेन्द्र राजाले थुनेन कि, वीरेन्द्रले थुनेनन् कि? कहीँ न कहीँ प्रिन्सिपलसँग स्ट्यान्ड लिने मान्छेले दुःख पाउन तयार हुनुपर्छ। फिजिकल दुःख पनि होला, मेन्टल दुःख पनि हुन्छ। तर कहीँ न कहीँ त्यो उनको एकजनाको दुःखसँग लाखौँ करोडौँ नेपालीको भविष्य पनि गाँसिएको हुन्छ, त्यो आन्दोलनको भविष्य पनि गाँसिएको हुन्छ। यो ट्रिक एन्ड ट्याक्टिक्सको पोलिटिक्सले अहिले उदाइरहेका उदयमान धेरै नेताहरू नेपालमा समाप्त भएका छन्। खालि लोकतान्त्रिक आन्दोलनमा मात्रै होइन, कम्युनिस्ट आन्दोलनमा पनि बुढा नेताहरू ट्रिक ट्याक्टिक्स गर्छन्। हरेक बुढा नेताहरूसँग ट्रिक एन्ड ट्याक्टिक्स हुन्छ। उनीहरू आफ्नो वर्चस्व जोगाउन चाहन्छन्, त्यसमा युवाहरूलाई चाहिँ उनीहरूले चाहिँ फेलियर गर्न चाहन्छन्। संसारको रीत हो यो, नेपालमा त यसमा त विशेषज्ञतै हासिल छ। त्यसै कारणले मलाई चाहिँ असाध्यै मनपर्ने केही चाहिँ जस्तो कहीँ छन्, शेखर कोइरालाका स्ट्यान्डहरू मलाई मनपर्छ पार्टीभित्र। त्यसका केही कारण छन्। उनले काङ्ग्रेसको मूल्य पद्धति विपरीत चाहिँ हिजो अस्ति पनि कता लेख मैले पढ्न पाएको थिएँ, एउटा आर्टिकल उहाँले भर्खरै लेख्नु भएको छ। अब शेखर कोइरालाहरू, अब तपाईँ नजिक टिममा रहेर पनि काम गर्नुभयो, बाहिर कतिपय मान्छेले के भन्छन् भने अब कि त तपाईँले अघि भने जस्तै शेरबहादुर देउवाको दासत्व नै स्वीकार गरेर बस्नु पर्ला, भोलि यो त सिट बाँडफाँडमा नि आउला नि त, टिकट बाँडफाँडमा भोलि त आर्जु म्याडमलाई प्रधानमन्त्री बनाउनु होला, शेरबहादुर देउवालाई
शेखर कोइरालाहरूलाई टिकट किन दिने, शेखर कोइराला मार्खाका मान्छेलाई टिकट किन दिने, त्यहाँनिर उहाँहरू पेलानमा पर्न सक्नु होला। कि त विद्रोह कि त शेरबहादुरको दासत्व, त्योभन्दा बाँकी विकल्प अब शेखर कोइरालाहरूसँग छ। यो पोइन्टमा चाहिँ के हुन्छ काङ्ग्रेसभित्र? हेर्नुहोस्, टिकट, मन्त्री, प्रधानमन्त्री होइन, या सत्ता या पार्टी, यी सबै कुराहरू चाहिँ अलिकति कम्प्रोमाइज गर्दाखेरि चाहिँ नेपालमा सहजै आउँछ। सहज आउँछ, यो कुनै ठुलो कुरो होइन। तर के कुरा चाहिँ सहज आउँदैन भन्दाखेरि चाहिँ आफ्नो सिद्धान्त, निष्ठा, मूल्य पद्धति यो गुम्यो भने फेरि आउँदैन। आज शेरबहादुरजी 5 पल्ट 6 पल्ट प्राइम मिनिस्टर गर्छ, कसले सम्झिन्छ उनलाई भोलि इतिहासमा? एकपल्ट राजालाई बुझाए, एकपल्ट पार्टी फोडे होइन, सङ्कटकाल लगाएर अहिले प्रचण्डलाई पार्टी बुझाउँदैछन्। उनको इतिहास म अहिले लेखिदिन्छु। उनले यो इतिहासमा खेलेको भूमिका 46 साल पछिको म अहिले नै तपाईँलाई चाहिँ उनको चाहिँ लेखिदिन सक्छु। उनले स्मरण योग्य काम एउटा पनि गरेका छैनन्। हो, 46 साल पहिले उनको इतिहासलाई हामी रेस्पेक्ट गर्नुपर्छ। उनी गृहमन्त्री हुँदाखेरि के भयो, उनी प्रधानमन्त्री भएर के भयो, प्राडो, पजेरो, बिचौलिया सबै त्यही बेला सुरु भएको हो नि। उनले चाहिँ फेरि मौका पाए, फेरि के गरे, राजालाई लगेर बुझाए डेमोक्रेसी, फेरि हामीले आन्दोलन गर्नु पर्यो सबैले, फेरि त्यो आन्दोलनको सफलतापछि चाहिँ यहाँ पुग्यो। अहिले उनी के गर्दैछन्? अहिले शेरबहादुरजी चाहिँ नेपाली काङ्ग्रेसको प्रचण्डकरण गर्दैछन्। अहिले धेरै मानिसहरूले चाहिँ राणाकरण पनि गर्दैछ भन्दैछन् होइन। त काङ्ग्रेसको चाहिँ फाउन्डरहरूले यस्तै सोचेका थिए होला नि त, काङ्ग्रेसको प्रचण्डकरण गर्ने, काङ्ग्रेसको राणाकरण गर्ने यस्तो सोचेका थिए होला नि त, कि काङ्ग्रेसको जनताकरण गर्ने सोचेका थिए होला। बिपी कोइरालाले त प्रश्न भन्नुभएको छ नि, नेपाली काङ्ग्रेस किसानको पार्टी हो भनेर। आज त भन्न लाज लाग्छ मलखातको केसलाई लिएर। अनि 5 पल्ट प्रधानमन्त्री भएकोले मलखात पनि अहिलेसम्म किसानलाई बेलेमा कहिले दिन नसक्नेले अनि के यो भागभण्डारा चाहिँ के अरे चाहिँ प्रधानमन्त्री भइरहनु, लज्जाबोध हुनुपर्ने हो। त्यही त मैले भनेको। अब शेखर कोइरालाहरूको साइडबाट अलि केही मान्छे त बोलिरहनु भएको छ, अलि आवाज पनि अलि मधुरो हुँदैछ। जति स्थानीय तहको निर्वाचनमा उहाँहरू डटेर गठबन्धनको कम्तीमा आवाजकै तहबाट भए पनि विरोध गर्नुभएको थियो। अनि किन यो अलि कमजोर, अलि धमिलो हुँदैछ नि? भनेको छु कि चाहिँ युवाहरू पनि धेरै क्यालकुलेटिभ हुँदैछ। क्यालकुलेटिभ भनेको आफ्नो राजनीतिक र आर्थिक सुरक्षाको खोजीमा अलि बोलीलाई चाहिँ धमिलो पार्दैछन्। काङ्ग्रेस बचाउनु पर्ने बेलामा ती आवाजहरू जब मन्द हुन्छ नि, एउटा राममनोहर लोहियाको ठुलो चाहिँ कहावत छ, जब संसद र पार्टीका निष्ठावान कार्यकर्ताहरू शान्त हुन्छन् रे, तब सडक आवारा हुन्छ रे। सडकमा चाहिँ अरू चाहिँ पार्टीहरू, अरू स्वतन्त्रहरू गर्जिन्छन् रे। अहिलेको नेपालमा त्यही भएछ। त्यही राममनोहर लोहियाको यो उखान चाहिँ चरितार्थ हुँदैछ अहिले। जब चाहिँ पार्टीभित्र, पार्लियामेन्टभित्र जब दासत्व स्वीकारिन्छ नेतृत्वको, तब सडक आवारा भएर निस्किन्छ। त्यसले कहाँबाट कहाँ कसलाई कुन ठाउँमा लगेर चाहिँ पुगाइदिन्छ भन्न सकिँदैन। नेपालमा अहिले एउटा ठुलो विद्रोहको सम्भावना म मेरो आँखा अगाडि देखिरहेको छु। कसको भन्दा हिजो अस्ति सिस्टमको विरुद्ध चाहिँ विद्रोह भइरहेको थियो होइन, अहिले सिस्टम गौण भएको छ। अहिले यी 30 वर्षदेखि नेपाललाई शासन गर्ने राजापक्षहरू, श्रीलङ्काको राजापक्ष त भागेर गए, कतिको घर जल्यो। यहाँका पनि यी 10-20 जना राजापक्षहरूको चाहिँ सेम डिएनए छ, यिनीहरूको एउटै हुन्। यिनीहरूको विरुद्धमा काठमाडौँमा देशको सडकमा एक ढङ्गले चाहिँ विद्रोह भयो भने आश्चर्य नमाने हुन्छ। र त्यो हुनेवाला छ, र त्यो हुन्छ। देर समय धेरै टाइम लाग्दैन। अब हुने नेपालको चाहिँ ठुलो आँधीबेरी आन्दोलन चाहिँ विस्फोट चाहिँ यो संविधान ठिक भयो कि यहाँ चाहिँ राजा चाहिन्छ कि या यी चाहिँ चाहिँदैनन् भन्ने आन्दोलन हुन्छ। यी चाहिँ चाहिँदैनन्। अब यी चाहिँ बदमासै हुन्, यी करप्ट हुन्, यिनले देश डुबायो भनेर जिल्लामा त्यस्तो मानिसहरू विरुद्ध, गाउँमा, सहरमा र केन्द्रमा यो एउटा अभियान चाहिँ म मेरो आँखा अगाडि नाचिरहेको देखिरहेको छु। अब कुनै बेला चाहिँ कसरी विस्फोट हुन्छ त्यो चाहिँ अब समय बिस्तारै निर्वाचन अगाडि नेपाली काङ्ग्रेसभित्र फेरि एकपटक एउटा विषय पेचिलो बन्न सक्छ, फेरि शेखर कोइराला र देउवाहरूको बिचमा भन्ने जस्तो त्यस्तो अनुमान, त्यस्तो विश्लेषण त्यस्तो तपाईँलाई केही लागिरहेछ? हेर्नुहोस्, कुनै पनि निर्णय त गर्छ नि, टिकट दिने, टिकटकै विषयमा ठ्याक्कै त्यही एक्जाम्पल, कुनै पनि निर्णय विदाउट जस्टिस
रिभोल्ट हुन्छ। संसारकै कुरा हो, कुनै पनि सम्झौता भएको होइन र। पहिलो विश्वयुद्धपछि किन दोस्रो विश्वयुद्ध हो? किनभने त्यो सम्झौतामा यस्ता तत्त्वहरू अन्तर्निहित थिए जसले दोस्रो विश्वयुद्धको चाहिँ जग बसाइसकेको थियो। नेपाली काङ्ग्रेसमा अहिले हुने टिकटको चाहिँ निर्णय चाहिँ त्यो यस्तो निर्णय हुन गइरहेको अनुमान गरिरहेछ जो चाहिँ विद्रोह र विभाजनको चाहिँ जग बसाउन खोजिँदैछ। यति भन्छु। भनेको ठ्याक्कै त्यो बिन्दुमा चाहिँ पार्टी विभाजनकै तहसम्म पनि जाने गरी विषय उठान हुन सक्छ होला, त्यस्तो लाग्छ तपाईँलाई? अब बिरालोलाई पनि चाहिँ एउटा कोठामा थुनेर राख्नुभयो भने त्यसले पनि झम्टिन्छ अरे के। अब यो त सबै कुरा त के हुन्छ भने जो नेतृत्वमा बसेको मानिस हुन्छ त्यसको कार्य क्षमता, कार्य कौशल, उसले कसरी पोलिटिक्स भनेको के हो र? पोलिटिक्स भनेको पार्टीभित्रको इन्टरनल डेमोक्रेसीको डिस्प्युटहरूलाई मिलाउने त्यो पनि एउटा स्किल हो नि। वाट इज पोलिटिक्स भन्यो भने देशभित्र भएका विभिन्न डाइभर्सिटीलाई मिलाएर देशलाई समृद्धिको बाटोमा लिएर जाने राजनीति हो। त्यस्तै पार्टी भनेको के हो भने पार्टी भनेको समान विचार भएकाहरू, कमन चाहिँ विचार भएकाहरू एउटा प्लेटफर्ममा आउँछन्, त्यहाँ बस्छन् र त्यो प्लेटफर्मको माध्यमबाट चाहिँ मुलुकको रूपान्तरण र चाहिँ विकासको लागि सहयात्रा गर्न सँगै हिँड्छन्। अब सँगै हिँड्नलाई चाहिँ रुचाउनेहरूलाई जब इन्जस्टिस हुन्छ त्यसले विद्रोह गर्छ, विभाजन गर्छ। त्यसले हुने त्यही होइन र। केपी ओलीले को कारणले गर्दा कम्युनिस्ट आन्दोलन विभाजन भयो भने शेरबहादुरजीको कारणले नेपालको काङ्ग्रेसको आन्दोलन या लोकतान्त्रिक आन्दोलन चाहिँ विभाजन हुँदैन भनेर कसरी भन्न सकिन्छ? भने एउटा सामान्य कुरा चाहिँ काङ्ग्रेसहरू बरु मिल्लान्, यति % भाग चाहियो भन्लान्, झगडा गर्लान्, तर विभाजनकै तहसम्म चाहिँ जाँदैनन् भन्ने एउटा आम सामान्य बुझाइ त्यस्तो देखिन्छ क्या। शेरबहादुरजीले पार्टी फोडेको होइन र? पार्टी फुटेको विगत त छ। फेरि अब शेरबहादुरजीको त्यो व्यवहार के सिद्धिसकेको छ त? शेरबहादुरजीले फेरि अरूलाई पार्टी जस्तो जे काम आफूले गर्नु त्यो काम अरूले गरेको पनि हेर्न चाहनुहुन्छ होला नि त। उहाँ यसरी आफूलाई प्रस्तुत गराउनु भएको छ। हिजो मैले पार्टी फोडेँ, उहाँले हिजोको दिनमा आफूले पार्टी फोडेको जस्टिफाइड गर्न पनि अहिले पार्टी फुटोस् भन्ने चाहना राखेर निर्णयहरू गरिरहनु भएको छ। अनि शेरबहादुर देउवा पनि चाहन्छन् कि काङ्ग्रेस विभाजन होस्? एक्ज्याक्टली, यो शेरबहादुरजीको चाहना हो। काङ्ग्रेसभित्र कसैलाई पार्टी फोड्न रहर छैन होला, तर उनी पार्टी फुटाएर जाउँ मैले भने उनलाई यो पार्टी ठुलो भइरहेछ, उनको कानले थाप्न सकेन, उनको चाहिँ दिमागले यसलाई सम्झिन सकेन, उनको थाकेको र झुकेको कानले पनि यसलाई चाहिँ सम्हाल्न सकेन। अनि यसलाई अलिकति प्रश्न पारौँ है, तपाईँले खुलेरै कुरा गरिरहनु भएको छ। अब टिकट वितरणमा शेरबहादुर देउवाले एकलौटी गर्छन्, त्यो पक्का देखिन्छ। यसै पनि गठबन्धन छ, त्यहाँ माथि आफ्ना मान्छेलाई ल्याउनु पर्यो, त्यहाँ भोलि आर्जुन म्याडमलाई समेत सहज हुने गरी संसदीय दल निर्माण गर्नु पर्ला मेरो कुरा। र त्यो अवस्थामा शेखर कोइरालाहरू अब सहेर सायद बस्दैनन् होला, हो तपाईँले भने त्यही हो? होइन, अब बस्नु हुँदैन भन्छु म चाहिँ। शेखर कोइरालाले के गर्छन्, गगन थापाले के गर्छन् मलाई थाहा छैन। म एउटा लोकतान्त्रिक आन्दोलनको सिरियस अभियन्ता हो। म चाहिँ गगन थापा या चाहिँ शेखर कोइराला भन्दा 19 होइन 25 हो। मैले पनि आफ्ना जवानीका दिनहरू अहिलेसम्म 62-63 आन्दोलनसम्म पनि जेल लेल होइन दुःख कष्ट गरेरै मैले चाहिँ यसलाई सहयोग पुर्याएको छु। म त्यो अभियानको अभियन्ताको हैसियतले नाताले मलाई केही भन्ने अधिकार पनि छ। त्यो अधिकारलाई म प्रयोग गरेर के भन्छु भन्दाखेरि चाहिँ अगर नेपालको लोकतान्त्रिक आन्दोलनलाई शेरबहादुरजीले डिरेल गरिरहेका छन् र यसलाई चाहिँ एउटा प्रचण्डलाई बुझाउँछन् या आर्जुलाई बुझाउँछन् भने यो चाहिँ तपाईँले भन्नुभएको मलाई सोध्नुभएको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टी विभाजन हुन्छ र भनेर भन्दाखेरि चाहिँ त्यसपछि के विकल्प रहन्छ र भनेर म सोध्दछु। त्यसपछि गगन थापा शेखर कोइरालासँग विकल्प के रहन्छ? शेरबहादुरको दासत्व स्वीकार्ने कि या विद्रोह रोज्ने? विद्रोह रोज्ने। त्योभन्दा तेस्रो विकल्प उनीहरूसँग हुँदैन त? म देख्दिनँ। हो, शेरबहादुरजीले यो पार्टी सबैको हो, यो पार्टीको निर्णय प्रक्रियामा सबै सहभागी हुन्छन्, तपाईँहरू पनि यो पार्टीमा चाहिँ कन्ट्रिब्युट गरेको मान्छे हो, तपाईँहरूलाई पनि म्यान्डेट पनि छ, कोही महामन्त्री छ, कोही 40-42% महाधिवेशन प्रतिनिधिले लिएका छन्, कोही अरू पनि त्यस्तै होलान्। सबै मिलेर यो पार्टीलाई फेरि साझा फुलबारी बनाऊ भन्ने त्यो चेत शेरबहादुरमा आउँछ भन्ने भ्रम केहीलाई छ। कम्तीमा त्यो भ्रम आज पुरन्दन आचार्यले राख्नु भएको छैन होइन? शेरबहादुर फेरि सुध्रिलान्, सबैलाई साझा बनाउला भन्ने एउटा सामूहिकतामा जालान्, त्यो भ्रम कम्तीमा तपाईँमा छैन? मलाई छैन, त्यो मलाई रत्तिभर पनि छैन। मलाई पहिला थियो, जुन बेला यो कठोर चाहिँ निष्कर्ष चाहिँ सुशील कोइराला शैलजा आचार्यहरू निकालिरहनुहुन्थ्यो हामी बसेको कोठामा, शेरबहादुरले पार्टी एक दिन डुबाउँछ भन्दा म त्यसको एगेन्स्टमा बोल्थेँ। होइन, अनि तपाईँहरूले आफ्नो कम्पिटिटरलाई चाहिँ किराना यसो
साइडमा लिएर जानको लागि यसो भन्नु। मेरो झगडै पर्थ्यो, तपाईँ त्यो साक्षी किनाराका धेरै मान्छे छन् अहिले पनि, त्यसो नभन्नुहोस् भनेर शैलजाजीले कठोर निष्कर्ष निकाल्नु भएको थियो कि यो मान्छेले पार्टी यसरी चाहिँ राणाहरूलाई चाहिँ बुझाउँछ, यहाँको भारदारलाई बुझाउँछ भनेर उहाँ भनिरहनु हुन्थ्यो, नभनेको होइन। सुशील कोइरालाले त पार्टी एकीकरणको विरुद्धमा हुनुहुन्थ्यो उहाँ गिरिजाप्रसाद कोइरालासँग। हामी सबै थियौँ कि शेरबहादुर पनि लोकतान्त्रिक आन्दोलनबाटै आएको हो, धेरै पुस गर्नु हुँदैन होइन। सुशील कोइराला त्यतिखेर पार्टी एकतारै नगरौँ जुन फुटेको काङ्ग्रेस प्रजातान्त्रिक थियो त्यो मान्यता राख्नुहुन्थ्यो, त्यो भन्नुहुन्थ्यो उहाँले चाहिँ। त्यसको लागि झगडा गर्नुहुन्थ्यो गिरिजाबाबुसँग, पार्टी एकता नगरौँ शेरबहादुर देउवासँग भने। अनि धेरै पटक भन्नुभयो अरे पार्टी सिद्ध्याउँछ, शेरबहादुरलाई चाहिँ सभापति बनाउनु हुँदैन भनेर। तपाईँ ती बैठकहरूका या त्यो अभिव्यक्तिको प्रत्यक्ष श्रोता हुनुहुन्छ है? म त्यसको साक्षी छु। साक्षी मात्रै होइन, म छलफलमै छु नि कहीँ ठाउँहरूमा। के साक्षी मात्रै, कहिले बोलाएर पुग्थेँ, कहिले उनीहरू आफै चाहिँ म आउँछु भनेर आउँथे। अस्तिसम्म आउँथे यो काङ्ग्रेसको 14औं महाधिवेशनसम्म पनि। ती सबै हामी छलफलमा, म हरेक छलफलमा चाहिँ करिब करिब म निमन्त्रित हुन्थेँ, जान्थेँ, सुन्थेँ, आफ्नो विचार दिन्थेँ। मलाई लाग्थ्यो एउटा लामो समयसम्म म उहाँहरूसँग विमति राख्थेँ, होइन शेरबहादुरजी पनि एउटा लोकतान्त्रिक आन्दोलनबाट आएको मान्छे हो, उहाँको हातमा लोकतन्त्र सुरक्षित छ भनेर। गिरिजाप्रसाद कोइरालासँग पनि यो कुरा हुन्थ्यो, एकपल्ट होइन कैयन पटक। यसको साक्षी धेरै छन्, कृष्ण खनाल छन्, नरहरि आचार्य छन्, अरू पनि छन्, चक्रदाई हुनुहुन्थ्यो, अरू अहिले त कति बाँकी नै छन् नि, बाँचेकै छन् नि, लुकाएर के भन्नुपर्छ। तर म रङ रहेछु। मलाई आज आएर यो निष्कर्ष म निकाल्दैछु कि म जस्तो धेरै मान्छेहरू रङ रहेछन्। मलाई आज शेरबहादुरको हातमा यो पार्टी र नेपालको यो डेमोक्रेटिक मुभमेन्ट चाहिँ सुरक्षित छ जस्तो मलाई लागेको छैन। म फेरि पनि रङ हुन चाहन्छु। मलाई रङ गर्न सक्ने पात्र भनेको एउटा शेरबहादुर देउवा मात्रै हो। उनले त्यो यसपालिको चुनावमा त्यो उदात्त भाव देखाएर पार्टी एकताको एउटा बिगुल फुकेर नेपाली काङ्ग्रेसलाई एक्लै चुनावमा लगेर लार्जेस्ट पार्टी बनाउन सक्ने 8-3 पलाओस् होइन। त्यसको लागि हामी पनि सहयोग गर्न तयार। तपाईँ गलत हुन चाहनुहुन्छ र तपाईँलाई गलत साबित गर्न सक्ने सामर्थ्य फेरि शेरबहादुर देउवा भन्दा बाहेक अरूमा छैन र तपाईँ यो पनि क्लियर हुनुहुन्छ कि त्यो दम शेरबहादुर देउवाले राख्छन् भन्ने कुरामा पनि शङ्का छ आज। त्यसैले मैले शेरबहादुरजीको बारेमा बनाएका न्यारेटिभ्स र मान्यताहरूलाई शेरबहादुरजीले मात्रै चाहिँ सक्नुहुन्छ कि चाहिँ म त्यस्तो होइन भन्ने मलाई लाग्छ। यो बुद्धि यो र म उहाँको त्यसप्रति सफलताको कामना गर्छु। सुशील कोइराला, शैलजा आचार्यले पटक पटक भनेर मेरो कानमा अहिले पनि गुन्जिरहेको छ उहाँले के भन्नुहुन्थ्यो भन्ने कुरा। त्यो कुरा रङ होस् होइन। मैले चाहिँ उहाँहरूलाई भनेको कुरा पनि रङ होस्। शेरबहादुरजीले आफूलाई प्रमाणित गर्नु पर्यो कि उहाँ साँच्चै नै नेपालको यो डेमोक्रेटिक मुभमेन्टको चाहिँ बिट्रियल होइन भनेर। जस्तो अब अलि अन्तिम कुरा गरौँ। गठबन्धन चाहिँ जुन हुन्छ भनेर उनीहरूले सैद्धान्तिक सहमति गरेका छन्, यसमा फेरबदल हुन सक्छ कि सक्दैन? मलाई गठबन्धन हुन्छ भन्ने कुरामा 75% विश्वास छैन। अझै पनि विश्वास छैन तपाईँलाई गठबन्धन हुन्छ भन्ने कुरामा? अगर काङ्ग्रेस चाहिँ सच्चा काङ्ग्रेसहरू अझै पनि छन् भने जिल्लामा गाउँमा त्यो छन् भन्ने मलाई लाग्छ। 75% काङ्ग्रेस राम्रो छन् भने काङ्ग्रेसकै हातमा छ अब गठबन्धन गर्ने कि नगर्ने, काङ्ग्रेस कार्यकर्ताको हातमा चाहिँ छ। म चाहिँ 75% यो गठबन्धन भताभुङ्गो हुन्छ भन्ने ठान्छु र त्यो गर्नु पनि पर्छ। जस्तो यसमा के कारण हुनसक्छ गठबन्धन अहिले पनि भत्किन सक्ने? पार्टीहरूका आन्तरिक कारण या बाह्य कारण या काङ्ग्रेस एमाले माओवादीका कारण के हुनसक्छ यसका फ्याक्टरहरू? यसमा एउटा एक्जाम्पल दिएर म आजको यो अन्तर्वार्ता सिद्ध्याउँछु। यसमा पहिलो चुनाव 48 सालमा हुँदाखेरि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेरको चाहिँ जब नेकपा माले र मार्क्सवादी मिलेर नेकपा एमाले बन्यो र मनमोहन अधिकारी त्यसको अध्यक्ष या नेता हुनुभयो, मदन भण्डारी थिए। उनीहरूको एउटा प्रस्ताव थियो कि चाहिँ मिलेर चुनावमा जाउँ भनेर, सिट बाँडफाँड गरौँ भनेर। भट्टराईजीले के भन्नुभयो भने मेरै पार्टीमा चाहिँ 1000 मान्छे चाहिँ उम्मेदवारको लागि तयार छन्, 205 मैले दिनुपर्ने छ, म मेरै पार्टीलाई सम्हाल्न सक्दिनँ, तपाईँहरूको पार्टी पनि आएर मिल्यो भने मैले चाहिँ कसरी मेरो पार्टी सम्हाल्छु भन्ने छ। शेरबहादुर देउवालाई त्यही सङ्कट पर्नेवाला छ। 165 ठाउँमा सङ्घको निर्वाचनमा 500 मान्छे अलि सिरियस क्यान्डिडेट छन् नेपाली काङ्ग्रेसका। त्यसलाई कसरी सम्हाल्नुहुन्छ? उहाँले सम्हाल्न सक्नुहुन्न। कृष्णप्रसाद भट्टराईलाई जे अप्ठ्यारो पर्यो त्यो अप्ठ्यारोभन्दा ठुलो अप्ठ्यारो उहाँलाई पर्नेवाला छ। त्यसै कारणले यो गठबन्धन प्रचण्डजीहरूले
आफ्नो वैकल्पिक बाटो सोचे हुन्छ होइन। यो गठबन्धन गर्ने काम सहज छैन। काङ्ग्रेसभित्रकै क्याडरहरूको कारणले पनि त्यो काङ्ग्रेसमा सम्भावना एउटा फ्याक्टर त्यो भयो। अरू जस्तो अहिले यसलाई त अलिकति हामीले भू राजनीतिक हिसाबमा पनि हेर्नु पर्ला नि, शक्तिका कसलाई कतै यहाँ त चीन अमेरिका यो विषय चाहिँ तपाईँलाई त्यति सिरियस म्याटर लाग्छ कि लाग्दैन? किन नलाग्नु लाग्छ। यो चिजले केही फरक पार्न सक्छ कि सक्दैन गठबन्धनमा? अब मलाई यसलाई म दुईटा सेन्टेन्स भन्नुपर्नेछ। डोमेस्टिक पोलिटिक्स इज रियल इन्टरनेसनल पोलिटिक्स भन्छ। तपाईँ आफ्नो खुट्टामा बसेर घरेलु राजनीतिलाई ठिक पार्नुहोस्, संसार तपाईँको खुट्टा मुनि आइहाल्छ। पहिलो कुरा यो संसारको मान्यता हो, मैले भनेको होइन। त्यसको विपरीत अर्को भन्नुहोस्, भारतले र अमेरिकाले जे चाहे यहाँ त्यही हुन्छ भन्ने एउटा न्यारेटिभ बनेको छ। त्यो न्यारेटिभ दिमागमा के लिएको छ भने भारतले मलाई सहयोग गरेछ, अमेरिकाले मलाई एमसिसी पनि पास गराइदिएर सहयोग गरेछ भनेर शेरबहादुरजी यसमा ढुक्क हुनुहुन्छ। शेरबहादुरजीलाई यहाँको जनता, यहाँको पिपुलले के सोचिरहेका छन्, कतातिर हावा बगेको छ कहिले मतलब भएन। भारतले के भन्छ, अमेरिकाले के भन्छ, यही हो उहाँको राजनीति। यही सूत्रबाट उहाँ 5 पल्ट प्राइम मिनिस्टर भन्नुभएको। यहाँको पिपुलले के भन्छन्, पिपुलको गरिबीले के भन्छ, जनताले के भन्छन्, यहाँको मुभमेन्ट के हो, त्यसको मतलब छैन। अब हामी जब समर्पण गर्छौँ भारत र चाइनासँग, तब नेपालको भू राजनीति हल्लिन थाल्छ, गडबडाउन थाल्छ। नेपालको नेताहरूको मानसिकता के छ भने नेपालमा नेपाली जनता शक्तिको स्रोत हो भन्ने मान्दैनन्। एटलिस्ट शेरबहादुर मान्दैनन्। त्यस्ता कहीँ कम्युनिस्टहरू छन् जो चाइनाबाट शक्ति लिएर म ठुलो मान्छे हुन्छु या भारतबाट लिएर हुन्छु भन्ने छ। त्यो होइन, त्यो भूत प्रेत हो। त्यो कमजोर मान्छेमाथि दक्षिणले पनि र उत्तरले पनि खेलिहाल्छ। अब यो खेल्नको लागि तपाईँले यो मेरो घरमा तपाईँले मेरो विरोधीहरूलाई ल्याएर जमट गर्नुभएको छैन, उसले एक दिन यो घर मेरो क्याप्चर गरिहाल्छ नि। त्यस्तै हो अहिले नेपालको राजनीतिमा एकदमै कमजोर मानसिकता भएका, विदेशीको आडमा मात्रै राजनीति गर्न जानेकाहरूको बोलबाला छ। आफूप्रति विश्वास छैन, आफ्नो पार्टीप्रति, आफ्नो पार्टीको नीति र सिद्धान्तप्रति, आफ्नो कार्यकर्ताप्रति, आफ्नो सङ्गठनप्रति पूर्णतः अविश्वास भएको नेता शेरबहादुर देउपा र अहिलेको नेपालको नेतृत्व पङ्क्ति छ। त्यसको असर र त्यसको चलखेल नेपालको राजनीतिमा चाइनाले पनि 100% गर्न थाल्यो, भारतले पनि गर्न थाल्यो। भारत एक्लैले सकेन, अमेरिका आएर जोडियो होइन। अब यो विषय छुट्टै विषय हो, कुनै दिन त्यो लामो हुन्छ। खालि मैले भने यो वाम गठबन्धनको गाइङ पनि गर्छन् नि मान्छेले कुरा। तपाईँले त्यस्तो गुन्जाइस यो अहिले यो भइरहेको कम्प्लिटली चेन्ज भएर नयाँ ढङ्गले घटनाक्रम विकास हुन सक्छ जस्तो पनि लाग्छ हजुरलाई? एकदम थोरै समय छ एकातिर गठबन्धन गर्ने भनेर लिखितै गरिसकेको अवस्था, यो चिजबाट बाहिर निस्किन सक्ला? सम्भावना छैन त्यो? यो पटकको चुनावमा वाम गठबन्धन हुनै सक्दैन। यो पटकको चुनाव हुने भए त्यो अस्ति बिग्रिँदै थियो। यिनीहरूले त्यो वाम गठबन्धन नहुने गरी त्यसको अधिकार सुम्पिएका छन् भारत र चाइनामा। यिनीहरूले चाहेर पनि सक्दैनन् त्यो। यिनीहरू फुट्नु नि पनि थिएन, यिनीहरू फुटे। यिनीहरूले फुट्नको लागि गएर एक थरी शरण परे भारतमा, अर्को थरी परे चाइनामा। अब अहिले यिनीहरू जुट्दैनन् जबसम्म तिनीहरूले जबसम्म चाहँदैनन्। यो एउटा कविता छ भुपी शेरचनको, हामी फगत स्ट्राइकरका गोटी हौँ भन्छन् नि। नेपालको कम्युनिस्ट आन्दोलन सबै स्ट्राइकर जुन हुन्छ नि क्यारम बोर्डको, त्यो चाइना र इन्डियातिर सुम्पिएका छन्। यिनीहरू गोटी हुन्, यिनीहरू कुन पालमा कसरी बस्ने हो चार कुनामा, त्यसरी यिनीहरूलाई अहिले नेपालको छरछिमेकले विदेशीहरूले राखिदिएका छन्। त्यसै कारणले यसपालिको चुनावमा यिनीहरू क्यारम बोर्डका गोटी नै बन्छन्। यिनीहरू स्ट्राइकर यिनीहरूको हातमा छैन, त्यो उत्तर र दक्षिणको हातमा छ। यिनीहरू मिल्दैन। त्यहाँ पनि काङ्ग्रेसले आफूलाई बुद्धि पुर्याएन। यिनीहरू किन फुटे, यो फुटेको कसरी रणनीतिक फाइदा लिने, त्यो दिमागमा काङ्ग्रेसको त के भुसा भरेको छ काङ्ग्रेस नेतृत्वमा। यत्रो ठुलो अवसर पनि यसपालि काङ्ग्रेस नेतृत्वले, त्यो कार्यकर्ताहरूलाई थाहा छ काङ्ग्रेसको कि यसपालि नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न सकिन्छ भन्ने थाहा छ। त्यो संसारलाई पनि थाहा छ। तर दुर्भाग्य के छ भने काङ्ग्रेसको नेतृत्व पङ्क्तिलाई जसलाई थाहा हुनुपर्ने उसलाई थाहा छैन। अब मेरो अन्तिम प्रश्न चाहिँ प्रचण्ड भन्ने पात्रलाई तपाईँले कसरी बुझ्नुहुन्छ? एकातिर शेरबहादुर देउवालाई पनि डर पैदा गरिदिएका छन् एमालेसँग मिलिदिन्छु भने जस्तो, एमालेलाई त अब यतै गठबन्धनमा छँदैछन्, यसै पनि फुटाउनु पाए हुन्थ्यो भन्ने होला। तर डरै डर छ। दुईतिरै बालकोट र बालुवाटारको बिचमा डरमा खेल्न सक्ने यो प्रचण्डको विलक्षणता हो कि यो प्रचण्डको प्रवृत्तिमाथि अलिकति
तपाईँले उ गरिदिनुहोस्। मैले धेरै कठोर टिप्पणीहरू गरेको छु। प्रचण्डजी भनेको नेपालको राजनीतिमा अहिले सबै विकल्पहरूमा खेल्न सक्ने मान्छे हो र खेलाउन सक्ने मान्छे हो। खेल्न पनि खेलाउन पनि सक्ने। शेरबहादुरजीसँग एउटै विकल्प छ, गठबन्धन गठबन्धन गठबन्धन। प्रचण्डजी बालकोट पनि धाउनुहुन्छ, वामदेवलाई पनि मिलाउनुहुन्छ, समाजवादी केन्द्र पनि बनाउन खोज्नुहुन्छ। फेरि त्यही दिन अर्को वक्तव्य निकालेर चाहिँ हाम्रो यो गठबन्धनले चाहिँ निरन्तरता पाउँछ भन्न पनि सक्नुहुन्छ। यो सबै कुराहरू चाहिँ प्रचण्डले विकल्पहरू चाहिँ यति विकल्पमा खेलेका छन्। अब उनको पार्टी चाहिँ माओवादी कम्युनिस्ट पार्टी नै भएन, उनी सबै विकल्पहरूलाई उनले लिएर अगाडि बढेका छन्। साह्रै महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।